अब यसको साथसाथै तैँले इसाईहरूको हक अधिकारको लागि बोल्नुपर्छ भन्ने कुरा भयो। अब यो चाहिँ राजनीतिसँग जोडेको कुरा आयो। त्यसमा चाहिँ नि के गर्न पुग्यौँ हामीहरू भने त्यतिखेर पोखरामा 50वटा मण्डलीहरू थिए पोखरा नगरपालिकामा, पोखरालाई निखनात गरेर। अनि 50वटा मण्डलीमध्ये 22वटा मण्डलीहरू साना मण्डलीहरू जुट्यौँ हामीहरू। हुन त म ठुलो मण्डली रामघाट र नयाँ गाउँ मण्डलीको मान्छे हो म। त्यही पनि मैले यो भनेको कुरालाई सुनेर मानेर लौ न त गरौँ भनेहरू 22वटा मण्डली भए, साना मण्डलीहरू। साना मण्डलीहरूमा त्यो हाम्रो अहिले डाक्टर सामेल सङ्ग्राम राई पनि हुनुहुन्थ्यो। त्यसमा त्यो हाम्रो समितिमा पास्टर लालु राव हुनुहुन्थ्यो, रानी पौवा मण्डलीको विभिन्न थियौँ हामीहरू। अनि त्यसरी हामीले सुरुवात गऱ्यौँ। सुरुवात गर्दाखेरि हामीले के गऱ्यौँ भने पिसिएल चर्च पोखराको एयरपोर्टनिर पास्टर दातिम्बा शेर्पाको चर्च हो, त्यहाँ के गऱ्यौँ भने होइन हाम्रो इसाईहरूको हक अधिकारहरू समस्याहरू के हो त भनेर हामीले छलफल गर्न थाल्यौँ। अनि हामीले 5वटा समस्याहरू पहिचान गऱ्यौँ इसाईहरूका, नेपाली नागरिक इसाईहरूका 5वटा समस्याहरू हामीले पहिचान गरेर 5वटा मागहरू तयार गऱ्यौँ हामीले है। त्यसमा एउटा इसाईहरूको मण्डली संस्थाहरूलाई विधिवत दर्ता गरेर कानुनी सरकारी मान्यता दिनुपर्ने, त्यही हिसाबको सेवा सुविधा सहुलियतहरू दिनुपर्ने जस्तो अरू धर्मावलम्बीका सङ्घ संस्थाहरूलाई दिइन्छ भन्ने एउटा भयो। दोस्रोमा के थियो भन्दाखेरि हाम्रो मागमा नेपाली इसाईहरूलाई बकाइदा 17 दिनको चाडपर्व मनाउन पाउनुपर्छ भन्ने थियो। त्यो 17 दिनको म आफैले त्यो यहुदी क्यालेन्डर छ नि इजरायलको, त्यो अध्ययन गरेर अनि विश्वभरि विभिन्न डिनोमिनेसनका इसाईहरूले बेग्ला बेग्लै चाडपर्व मनाउँछ नि, कसैले के मान्छन् कसैले के मान्दैनन्, तर ती सबैलाई समेटेर अनि 17 दिन हुँदो रहेछ क्या। संसारभरिका इसाईहरूले 17 दिन चाड मनाउँदो रहेछन् बेग्ला बेग्लै डिनोमिनेसनकाहरूले, सम्प्रदायकाहरूले। तर 17 दिने भनेर हामीले माग गऱ्यौँ लामो होमवर्क गरेर। त्यसपछि अर्को थियो सञ्चार माध्यमहरूबाट हामीले इसाई कार्यक्रम गर्न पाऊँ भन्ने, बिना भेदभाव। एनटिभी, रेडियो नेपाल, गोर्खापत्र, त्यतिखेर हामीले जोड दिएको त्यही सरकारी माध्यमलाई हो। एनटिभी, रेडियो नेपाल र गोर्खापत्रबाट हामीले हाम्रो कुराहरू पनि राख्न पाऊँ, बाइबलीय शिक्षाका कुराहरू, हाम्रो साक्षी गवाहीका कुराहरू, हाम्रा खबरहरू पनि, इसाईहरूको खबरहरू पनि राख्न पाऊँ भनेर हामीले त्यो गरेका थियौँ बिना पक्षपात। किनभने त्यसको बारेमा पनि मैले धेरै नराम्रो भोगेको छु क्या एनटिभी, रेडियो नेपालबाट, गोर्खापत्रबाट। अनि अर्को चाहिँ नि हाम्रो चाहिँ नि थियो फेरि त्यसपछि त्यो सँगसँगै हाम्रा इसाईहरूको जति पनि हाम्रो चाहिँ नि मान्छेहरू छन् उनीहरूको लागि मर्दा पर्दाखेरि दाहसंस्कार गर्ने चिहानको धेरै समस्या छ। किन पोखरामा त्यतिखेर समस्या भएको थियो। पोखरामा उहिले हाम्रो बुवाहरूको पालामा पाएको चिहानको जग्गा, त्यो अहिलेको हरियो खड्का अस्पताल छ त्यहाँ ढुङ्गेसँग छ, त्यहाँदेखि तल पटनेरीमा त्यो जग्गा विधिवत पाएको जग्गा पनि आफूलाई राप्रपा भन्ने नेताहरूले आफ्नो मान्छेहरू ल्याएर सुकुम्बासीको रूपमा बसालिदियो। आखिर इसाईहरूले आफ्नो चिहानको जग्गा, सही रोप्ने जग्गा प्रयोग गर्न पाएन। पोखराको कुरा त्यो अवस्था थियो क्या त्यतिखेर। भन्दाखेरि यो समस्या थियो। लेलेमा पीडा थियो, ज्ञानेश्वरको आफ्नै पीडा थियो, उदयपुरमा पीडा थियो। हो यो सबै समेटेर अब चिहानको जग्गाको लागि पनि हामीले माग गर्नुपर्छ भनेर हामीले चिहानको जग्गाको पनि माग गऱ्यौँ। त्यो म डकुमेन्ट हजुरलाई कुनै बेला दिन्छु। म त्यो मलाई दिने तपाईँले होइन, त्यो इतिहास हो नि त। हजुर, इतिहास हजुरको भविष्यको लागि काम लाग्छ थियो हजुर, यस्तो भएको भनेर। हजुर। अनि यसरी सुरुवात भएको त्यो कहिले भएको भन्दाखेरि 2060 सालमा, हजुर, 59को चैतको अन्तिमबाट सुरुवात भएको। हजुर। अनि त्यसपछि 2060 सालको त्यहाँबाट हामी चैतको 15 गते राजा ज्ञानेन्द्र पोखरा आउने कार्यक्रम थियो। राजा ज्ञानेन्द्र पोखरा रङ्गशालामा आउँदाखेरि नेपालमा पहिलोचोटि हामी 22वटा मण्डलीहरू, पोखराका मण्डलीहरू मिलेर अगाडिपट्टि ठुलो काठको क्रुस बनाएर म आफैले बोकेर अगाडि त्यस्तो बेलामा। अनि त्यसपछि हाम्रो पछाडि साना नानीहरू हुँदै ठुला पाकाहरू पछाडिको नारा जुलुसहरू थियो। हाम्रो नारा जुलुस के थियो? भजन गाउने, हाम्रो भजन सङ्ग्रह छैन, भजन गाउने। अनि ब्यानरहरूमा हाम्रो मागहरू लेख्ने, बाइबलका पदहरू लेख्ने। महेन्द्रपुरबाट रङ्गशालासम्म, पोखराको रङ्गशालासम्म त्यसरी आयौँ हामी नेपालमा पहिलोचोटि। त्यो डकुमेन्ट्री हाम्रो चाहिँ कायस्थ सर हुनुहुन्छ, पास्टर कायस्थ, उहाँको छोराले खिचाएको छ त्यो डकुमेन्ट्री। नेपालको इतिहासमा पहिलो त्यसरी त्यस्तो सङ्कटकालको अवस्थामा त्यसरी गरेपछि हामीले राजा ज्ञानेन्द्रलाई
खुद म आफै अर्को पुष्पराणा घले भन्ने हुनुहुन्छ त्यहाँ रानीपावामा हामीहरूले राजा ज्ञानेन्द्रलाई 1200 रुपियाँ पर्ने पास्टर रविजीको दोकानबाट ल्याएर 1200 रुपियाँ पर्ने बाइबल 5वटा नेपाली इसाईहरूको हक अधिकारको लागि मागहरू त्यसपछि एउटा अभिनति पत्र राजा ज्ञानेन्द्रलाई टक्रायौँ हामीले त्यो बेलामा। पछि 2060 सालको चैतको 15 गते राजाको हातमा इसाईहरूको हक अधिकारको लागि 5 सूत्रीय मागहरू हामीले पेश गरेका थियौँ। अब त्यो कुरा चाहिँ नि बढाउँदै गएर अनि चाहिँ दरबारसँग गृहमन्त्री कमल थापा, नारायण सिंह पुन भूमि सुधार मन्त्री अनि अर्को चाहिँ प्रदीप गेवाली एमालेको संस्कृति मन्त्री त्यतिखेरको म दौडधुप गरेँ ती मागहरू पुरा गराउनलाई। नेपाली इसाई समाज नेपाल भन्ने हामीले खोलेका थियौँ अनि त्यसको तर्फबाट दौडधुप गरेँ त्यो मागहरू पुरा गराउनलाई। अनि गर्ने क्रममा दरबारबाट चाहिँ यो अध्ययन भयो, यसलाई चाहिँ गृह मन्त्रालय, संस्कृति मन्त्रालय, भूमि सुधार मन्त्रालय पठाइएको छ भन्ने आयो पत्र। त्यसपछि म फेरि 2062 सालको वैशाखको 25 गते काठमाडौँमा आएँ। स्वयम्भू भगवान पाउमा बसेँ। पोखराबाट मेडिकल क्लिनिक यहीँ सारेँ मैले। यहीँ सारेपछि अनि त्यसपछि दौडधुप गर्न थालेँ। यहाँ कमल थापा, नारायण सिंह पुन र प्रदीप गेवालीकोमा त्यो चिठी पत्र अझसम्म छ मसँग, त्यतिखेरको डकुमेन्टहरू। दौडधुप गर्दा गर्दा कुराकानी सचिवहरूसँग कुराकानी गर्दा गर्दा उनले त एकदमै हेपेको दबाएको, तर आन्दोलन त चर्केको थियो यहाँ। अब सत्ता परिवर्तन हुने अन्तिम अवस्थामा आएको थियो नि। त्यस्तो बेलामा कमल थापाज्यूले सचिवलाई भनेर अनि हाम्रो कुराकानी हुँदा चाहिँ सचिवले के लेख्नुभयो भने कमल थापाको आदेशमा, मन्त्रीको आदेशमा, गृहमन्त्रीको आदेशमा त्यहाँको मुख्य सचिवले भन्नुभयो 5वटा विकास क्षेत्र त्यतिखेर 5वटा विकास क्षेत्रलाई के लेखेर दियो भने सिडिओहरूलाई पत्र लेख्नु भन्यो, परिपत्र गर्नु भन्यो। त्यो सिडिओहरूलाई के परिपत्र गर्ने भने आफ्नो विकास क्षेत्रका सिडिओहरूलाई जुन जुन तपाईँहरूको जिल्लामा इसाईहरूका मण्डलीहरू दर्ता गर्न आउँछन् भने तिनीहरूलाई विधिवत दर्ता गरिदिनु भन्ने भयो र सरकारी मान्यता दिनु भन्ने बकायदा लिखित कमल थापाको पालामा है। हामीले चाहिँ दौडधुप गरेर त्यही क्रममा फेरि त्यहाँको चाहिँ पत्र चाहिँ यहाँ संस्कृति मन्त्रालय र भूमि सुधार मन्त्रालयलाई गयो, किन हामीले चियानको जग्गाको कुरा गरेका थियौँ, विधाको कुरा गरेका थियौँ, अनि सञ्चार माध्यमबाट इसाई कार्यक्रम गर्ने कुराहरू गरेका थियौँ। अनि यो कुराहरूको लागि त्यता पत्र गएको थियो। अनि त्यतातिर पनि म फलोअप गर्दै गएँ। जाँदाखेरि संस्कृति मन्त्रालयले जुन प्रदीप गेवाली एमालेको हुनुहुन्छ, अहिले पनि केपी ओलीतिर हुनुहुन्छ, उहाँले कुरा त राम्रै गर्नुभयो। अनि एउटा क्रिसमसको बिदा हामीले त 70 दिनको बिदा मागेको कुरा गर्दै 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 जाँदाखेरि प्रदीप गेवालीहरूसँग हाम्रो कुराकानी कहाँ आएर टुङ्गेको भने 5 दिनमा आएर टुङ्गेको। 70 दिन नदिने हुन त हाम्रो तर्क बलियो थियो फेरि, किनभने अरू हिन्दू धर्मावलम्बीले 35 दिनको बिदा पाउँथे त्यतिखेर वर्षभरिमा, हामीले 17 दिन नपाउने भन्ने कुरा थियो हाम्रो तर्क त थियो, बलियो थियो। त्यही पनि कुराकानी गर्दा गर्दा गर्दाखेरि त्यतिखेरको संस्कृति मन्त्रालयले 17 दिन होइन कि 5 दिन दिने भने। कुन कुन दिन दिने? यीशुख्रीष्टको जन्म हुनेभन्दा अगाडिको दिन र यीशुख्रीष्टको जन्मको दिन, यीशुख्रीष्टको मृत्युको दिन, गाडीको दिन र बौडी उठेको दिन, 5 दिन चाहिँ दिने भने संस्कृति मन्त्रालयले त्यतिखेर सहमति गरेको छ हामीसँग, नेपाली इसाई समाज नेपालसँग है। 62 सालको कुरा हो यो। अब 62-63 आन्दोलन चलेका थियो नि, त्यो बेलाको कुरा हो। त्यो पत्रहरू मसँग अझसम्म छ। अर्को कुरा त्यसपछि चिहानको कुरा आयो। अब चाडपर्वको कुरा त यो भयो। अब अहिले चाहिँ तुरुन्तै के सुरु गर्न सक्छ भने खालि क्रिसमसको बेलामा मात्रै बिदा दिने भने सुरु गर्न सकिन्छ तत्काललाई भन्ने कुरा भयो। त्यो पनि ठिक छ भन्ने कुरा भयो। त्यसपछि चिहानको कुरा आयो। म नारायण सिंह पुन भूमि सुधार मन्त्रीकोमा दौडधुप गरेँ। गर्दा गर्दा मेरै आँखा अगाडि है, यो कति दुर्भाग्यपूर्ण कुरा छ, गम्भीर कुरा छ यो। मेरै आँखा अगाडि पोखराको रामगढको गुरुङहरूको गुम्बा बनाउनको लागि त्यो सरकारी जग्गा, रामगढको जङ्गलको सरकारी जग्गा नारायण सिंह पुनले मेरै अगाडि तोकास दिएर सरकारबाट त्यो गुरुङ समुदायको जुन विशेष समुदाय हो उनीहरूलाई दियो मेरै अगाडि। तर हामीलाई छैन। यो कुरा मैले नारायण सिंह पुन मन्त्रीसँग राखेँ। यो त पक्षपात भयो, भेदभाव भयो यहाँ। सर यस्तो भयो उस्तो भयो माननीयज्यू भने अनि अब के अरे यो त हाम्रो त नि हिन्दूहरूको बुद्धिस्टहरूको देश हो भन्न थाल्नुभयो उहाँले फेरि। अनि तपाईँहरू त अब चाहिँ विदेशी यस्तो त विदेशी भन्ने त मैले रेडियो नेपाली एनटिभीले यो मन्त्रालयमा कति सुनेको छु हेला आउँछु गरेर के नाक खुम्च्याएर निधार खुम्च्याएर कुरा गर्ने हामीलाई हेपेर। त्यस्तो त कति बिहोरेँ मैले।
त्यो पनि गर्दा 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 पछि फेरि के भन्छ गृह मन्त्रालयको र संस्कृति मन्त्रालयको चिठी त्यहाँ पुगेपछि भूमि सुधार मन्त्रीपछि खुद नारायण सिंह पुन मन्त्रीज्यूले एउटा लेख्नुभयो कसलाई आफ्नो त्यो भूमि सुधार कार्यालयहरू हुन्छ नि जिल्ला जिल्लाको त्यहाँ लेख्नुभयो उहाँले के लेख्नुभयो यदि कुनै जिल्लामा त्यो जिल्लामा इसाईहरूको कुनै मण्डली सिडिओ कार्यालयमा दर्ता भए आएका छन् र उनीहरूले चियानको जग्गा माग्यो भने एउटा जिल्लामा पाएक पर्ने ठाउँमा सही रोप्नेमा नबढाइदिनु भनेको छ त्यतिसम्म भएको हो है कहिलेसम्म यो 63 सम्म भएको कुरा नारायण सिंह पुन जिउँदै हुँदाखेरि उहाँ मन्त्री हुँदाखेरिको त्यसैले हामी नेपाली ससमान नेपाल भनेर जुन पोखराबाट सुरु गऱ्यौँ हामीले 22वटा मण्डलीबाट जुन प्रयत्न दौडधुप गऱ्यौँ हामीले त्यसबाट 3टा कुरा त्यतिखेर 63 सालसम्म हामीले पाएका थियौँ त्यो 63 सालमा पाएको कुरा एउटा मण्डलीहरू दर्ता गरेर सरकारी मान्यता दिने दोस्रोमा 5वटा दिन बिदा दिने त्यसमा क्रिसमसको चाहिँ सुरुवात गरिहाल्ने किन क्रिसमस आउँदै थियो त्यतिखेर अनि अर्को चाहिँ नि सरी अनि यदि मण्डलीहरू दर्ता भएका छन् सिडिओ कार्यालयबाट भने त्यस्ता समुदायलाई त्यो जिल्लामा पाएक पर्ने ठाउँमा सही रोप्नेमा नबढाइ है फेरि जग्गा उपलब्ध गराइदिनु चियानको लागि तर त्यहाँ शर्त पनि थियो शर्त के थियो भने त्यो उनीहरूको मन्त्रालयको आफ्नो मन्त्री स्तरको निर्णयमा मन्त्रालयमा कि त्यो चाहिँ नि चियान भएको ठाउँमा त्यो सिमेन्टीहरू आदि गर्न नपाइने बरु वृक्षारोपण गर्ने फुलहरू लगाउने वातावरण राम्रो बनाउने त्यसरी गर्ने भन्ने थियो है शर्त वातावरणको सन्दर्भमा त्यो पक्की सिमेन्टहरू गरेर सिमेन्टको जङ्गल नबनाउने भन्ने थियो क्या त्यो शर्त हामीले मानेको हो हुन्छ वृक्षारोपण गर्ने फुलहरू लगाउने भन्ने नै थियो त्यसरी चाहिँ भएको हो अनि त्यो कुरा मैले तुरुन्तै पोखरेली ख्रिस्ट समुदायलाई पठाइदिएँ मैले सारा फाइलहरू कागजहरू अनि त्यसको लगत्तै चाहिँ नि यहाँ चाहिँ नि हाम्रो पुल्चोक छ नि पुल्चोकको भूपू सैनिकको हल छ नि त्यहाँ हजुरलाई थाहा छ भूपू सैनिक हलमा एनसिएसको कन्फरेन्स थियो त्यो बेलामा ठ्याक्कै त्यही बेलामा भएको जब मैले मन्त्रालयको यो कुराहरू पाएँ मैले ठ्याक्कै त्यो बेलामा मैले जब त्यो कागजपत्रहरू जुन रियल कागजपत्रहरू पोखरा पठाइदिएँ पोखरेली कृषि समुदायलाई ल तपाईँले मण्डली दर्ता गरिहाल्नुहोस् है हाम्रो जुन चियानको विवाद छ त्यहाँ त्यो विवादलाई पनि अब यो समाधान गर्न बाटो खुल्यो भनेर भनेको थिएँ अनि ठ्याक्कै एनसिएसको यहाँ मिटिङ भयो मलाई लोकमणि ढकालजीले निम्तो गर्नुभएको थियो म गएँ एनसिएसको मिटिङमा गएपछि यही चिज जुन मन्त्रालयबाट त्यतिखेर 63 सालको चैतकै बेलामा हो अनि त्यो एनसिएसको मिटिङमा जति मण्डलीहरूबाट मान्छेहरू जिल्ला जेलबाट आउनुभएको थियो उहाँहरूलाई मैले बोल्ने मौका मागेर मैले सुनाएँ यो कुरा सुनाएपछि धेरै मान्छेहरू त खुसी हुनुभयो त्यहाँ ओहो प्रभुले काम गर्नुभयो हाम्रो लागि एउटा ढोका खुल्यो एउटा सानो केटाबाट प्रभुले काम गर्नुभयो मलाई फुच्चे भन्नुहुन्थ्यो क्या त्यहाँ हुने अङ्कल आन्टीहरूले एउटा फुच्चे केटाबाट काम सुरु गर्नु राम्रो भन्ने कुरा भयो भने ठ्याक्कै चाहिँ मैले त्यो सुनाइसकेर परमेश्वरले सबैलाई आशिष दिनुभएको होस् भनेर मैले आफ्नो कुरा सुनाएर आफ्नो कुर्सीमा के बसेको थिएँ डक्टर तीर्थ थापा र लोकमणि ढकालले विरोध गरिहाल्नु भयो त्यसो मञ्चबाटै यति नराम्रोसँग भन्नुभयो उहाँहरूले कि यस्तो कुरा गर्ने अधिकार कसैलाई पनि छैन हाम्रो एनसिएसका हामी बाहेक भन्नुभयो आज मैले यो प्रसङ्ग खोलिदिएँ सबैलाई थाहा होस् भनेर है एनसिएसको हामी आधिकारिक जुन मान्छे छौँ इसाई समुदायको प्रतिनिधित्व गर्ने बोल्ने र गर्ने अधिकार हामीलाई मात्रै छ अरूलाई छैन भनेको भनेपछि कति उहाँले चाहिँ डोमिनेट गरेर बोल्नु भयो होइन हजुर त्यो भयो त्यसपछि लन्च आवर भयो त्यहाँ हामी कतिपय त्यहाँ बहस विवादहरू भयो त्यहाँ लन्च आवरमा तातो पिरो भयो गरम भयो अनि धेरै मण्डलीहरूबाट आउनुभएको इसाईजनहरूले मसँग त्यो कागजमा आउनु फोटोकपी गरेर लानुभयो उहाँहरूले मैले पनि जानु सिडिओ कार्यालयमा देखाउनुहोस् भूमि सुधार कार्यालयमा लगेर देखाउनुहोस् अब यो लगेर देखाउनुहोस् यो अनुसार गर्नुहोस् तपाईँहरूले भने मैले त्यहाँ धेरैले चाहिँ मागेर लग्नुभयो त्यहाँ आउनेहरूमध्ये है एनसिएसमा आउने मात्रै तर उहाँहरूले विरोध गर्नुभयो र आखिरी पछि त्यसपछि मलाई त्यहाँ बोल्नै दिनु भएन एनसिएसको 2-3 दिनको कार्यक्रम थियो त्यसपछि बोल्न दिनु भएन मलाई त्यतिसम्म पीडा भइरहेको छु मैले है अब आखिरी त सबैको हितको लागि काम प्रभुले गराउनु भएको छ नि तर हाम्रो अग्रजहरूबाट हुने खाने अग्रज भन्छु क्या म उहाँबाट त्यस्तो पीडा बोध हुनु पर्यो त्यतिखेर मलाई त्यसको साक्षी गवाई त्यतिखेर आउनेहरू छन् सामिल शर्मा हुनुहुन्छ अहिले पनि उहाँले देख्नु भएको छ त्यो अवस्था के त्यस कारण यो भयो त्यसपछि चाहिँ नि
मेरो जिन्दगीमा यसरी इसाईहरूको हक अधिकारले काम गर्न अगाडि बढ्दाखेरि 63 सालमा हामीले त्यसमा 5वटा सूत्रीय मागमा एउटा थप्यौँ पछि, किन अब यहाँ त सत्ता परिवर्तन हुँदै थियो। त्यसमा एउटा माग के थप्यौँ भने अब इसाईहरूको हक अधिकारका कुराहरू संविधानमा ग्यारेन्टी गर्नुपर्छ भन्ने थप्यौँ। हजुर, संविधानमा। अनि त्यो वाक्य नै लेख्यौँ क्या। हजुर, वाक्य नै लेखेर दरबारलाई पनि अनि यो मन्त्रालयहरूलाई पनि सम्बन्धित मन्त्रालयहरूलाई पनि म आफै गएर दौडेर दिएको हो, दर्तै गराएको हो। संविधानमा उल्लेख हुनुपर्छ, त्यो अनुसारको कानुन बनाइनुपर्छ भनेर कानुनमा के लेख्नुपर्छ र संविधानमा कसरी लेख्नुपर्छ प्रस्तावना र त्यो धर्म सम्बन्धी महलमा भनेर बकाइदा लेखेरै दिएको म आफैले। एउटा त्यो भयो। अर्को कुरा चाहिँ नि फेरि हामीले 3 चोटि त संविधान सभा हुन्जेलसम्म 3 चोटि त संविधानै बनाएर दिएको छु मैले। अनि त्यो संविधानमा इसाईहरूको हक अधिकारको कुराहरू पनि पर्याप्त मात्रामा लेखेर दिएका थियौँ त्यतिखेर हामीले संविधान सभामा पनि। अनि एकचोटि त मलाई 5 मिनट बोल्ने मौका पनि दिएको, जबकि हाम्रो प्रतिनिधित्व त थिएन, तर बाहिरको पार्टीहरूलाई पनि बोलाएको थियो कि एकचोटि निम्त गरेको थियो, तपाईँहरूको के कुरा चाहिँ ल्याउनुहोस् संविधानमा राख्नको लागि भनेर बोलाएको थियो। म आफ्नो फाइल बोकेर गएँ। अनि बाबुराम भट्टराई त्यो संयोजक हुनुहुन्थ्यो, अर्को नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो। अनि आफ्नो कुराहरू राखेँ, इसाईहरूको हक अधिकारका कुराहरू 6 सूत्रीय कुराहरू राखेँ। संविधानमा व्यवस्था गरिनुपर्ने, अब नीति निर्माण तहदेखि कार्यान्वयन गर्ने तहसम्म कार्यकारिणीसम्म इसाईहरूको प्रतिनिधित्व हुनुपर्ने, सबै सरकारी कार्यक्रमहरू इसाईहरूको प्रतिनिधित्व गराइनुपर्ने र एउटा चाहिँ नि इसाईहरू मात्रै होइन, हामीले त इसाईहरू मात्रै भनेनौँ, सर्वधर्म पक्षीय सर्वोच्च शक्तिशाली आयोग बनाइनुपर्छ जसमा चाहिँ नि सबै धार्मिक समुदायको प्रतिनिधित्व होस् त्यो आयोगमा। अनि त्यो आयोगले धार्मिकसँग सम्बन्धित समस्याहरूको समाधान गर्ने र आवश्यकताहरूको परिपूर्ति गर्ने। एउटा बेग्लै मुसलमानको बेग्लै, इसाईको बेग्लै, हिन्दूको बेग्लै गर्ने होइन, सबैको एउटै समिति बनाइयोस्, एउटै आयोग बनाइयोस्, त्यहाँ मिलेर काम गर्नु, किनभने सबैजना यो देशको नागरिकहरू हुन् भनेर त्यसरी हामीले प्रस्तुत गरेको 6औं नम्बरको बुदामा भने यो त्यसरी गरियो, अगाडि बढियो। अब आयो यो सबै कामहरू गर्ने क्रममा है अगाडि बढौँ। यो सबै कामहरू गर्ने क्रममा पोखराबाट नै मेरा पार्टीका नेता, मेरा कमरेडहरू मसँग धेरै असन्तुष्ट हुनुभयो यो कामहरू गर्ने क्रममा। अनि उहाँहरूले धेरै विरोध गर्नुभयो मेरो, र यहाँसम्म भयो कि अन्तिममा 63-64सम्म आउँदाखेरि त हाम्रो यहाँ काठमाडौँ बालुवाटारमा बसेको बैठकमा मेरो अन्तिम बैठक त्यो हो त्यतिखेरको। अनि हाम्रो बागबजारमा यो बाटुली घर भन्ने छ, त्यहाँ बसेको बैठकमा चाहिँ नि उहाँहरूले मलाई भौतिक कारवाही गर्ने नै धम्की दिनुभयो। हाम्रो नेताहरूले, जो मन्त्री पनि हुनुभएको थियो अझ है, धम्की दिनुभयो, जयवन्तजी तपाईँले चाहिँ यो नसच्याउने भने तपाईँलाई चाहिँ हामी भौतिक कारवाही गर्न के भन्छ बाध्य हुन्छौँ भनेर त्यसरी आफ्नो कुराहरू राख्नुभयो। मलाई एकदमै नराम्रो लाग्यो त्यो कुराले। हुन त पोखरादेखि नै उहाँले विरोध गर्नुभयो, तिमीले चाहिँ नि एउटा क्रिस्चियनहरू अमेरिकनहरूको युरोपियनहरूको एजेन्ट हुन्छौ तिमी, उनीहरूको दलाली गर्छौ, उनीहरूको CID हुन्छौ तिमी, हाम्रो चाहिँ देशको धर्म संस्कृति सबै मासेर नेपाललाई चाहिँ आघात हुने कुराहरू गर्छौ भनेर विरोध त गर्दै आएका थिए। तर 63-64मा त्यो हाम्रो बिचको अन्तर्विरोध चर्को भयो, उत्कर्षमा पुग्यो है। अनि उत्कर्षमा पुगेपछि अब हामीलाई त्यही पार्टीभित्र, किनभने यो इसाईहरूको हक अधिकारको कुरा उठाएको रेडियो प्रोग्रामहरू, टिभी प्रोग्राम गरेको कारणले उहाँहरूलाई साह्रै जलन भयो। मैले त्यो नगरिदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहना, तर मैले त अब प्रभुबाट पाएको त्यो होइन दर्शन, प्रभुबाट पाएको त्यो प्रकाश, उहाँबाट पवित्र आत्माबाट पाएको त्यो चाहिँ नि अगुवाई, त्यो अनुसार त म त गर्ने भएँ। अनि त्यो हिसाबको गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो चित्त बुझेन, अनि उहाँहरूले राखेको कुरा पनि मलाई चित्त बुझेन। अनि हाम्रो अन्तर्विरोध चर्कँदै गएर अनि त्यहीभित्र म चाहिँ नि उपेक्षित भएँ, त्यहीभित्र विभेदित भएँ, त्यहीभित्र उत्पीडित भएँ। त्यहाँ बस्न नसक्ने अवस्था भयो। हजुर, त्यो पार्टीभित्र बस्न नसक्ने, किनभने उहाँहरूले त इसाईहरूको विरोध गर्ने हुन त हो नि। उहाँहरू त अब बाइबललाई मान्नुहुन्न, उहाँले पिता पुत्र पवित्र आत्मालाई मान्नुहुन्न उहाँले होइन। अब त्यस्तो भयो। त्यो हुँदाखेरि त अनि त्यस बेला चाहिँ मैले रुँदै प्रार्थना गर्दाखेरि म भगवान् पाउ स्वयम्भूमा थिएँ, प्रार्थना गर्दै प्रभुले मलाई पवित्र धर्मशास्त्र बाइबलबाट एफिसी 6:10-18 पद देखाउनु भयो है। एफिसी 6:10-18 पद देखाउनु भयो। अनि त्यो पढ्दै जाँदाखेरि ती पदहरूले मलाई एकदमै छोयो, मेरो मन मस्तिष्कलाई। अनि छोयो। त्यसमध्ये पनि 12औं पदले
10, 11, 12, 13 पदले त एकदमै छोयो मलाई। अनि त्यहाँ त्यो पदले चाहिँ मलाई मेरो आँखा खोलिदियो। हुन त त्यो पद धेरैचोटि सुनेको हो नि त, हाम्रा पास्टर अगुवाहरूले विदेशीहरूले पनि आएर प्रचार गर्दा धेरैचोटि सुनेको हो। तर त्यो बेलामा यसरी छोयो, यसरी प्रभुले त्यसको रहस्य खोलिदिनु भयो। त्यो व्याख्या गर्दा मलाई फेरि 1 घन्टाको समय लाग्छ, त्यो व्याख्या गर्दा अहिले म जान्दिनँ। तर प्रभुले मलाई त्यसबाट यस्तो देखाइदिनु भयो कि अब हामी इसाई भएको हुनाले हामी ती पार्टीहरूमा लाग्नु हुँदो रहेनछ भन्ने कुरा त्यो पदले देखाएको छ। एकदमै इसाई भएको नाताले उनीहरू त संसारका सांसारिक शासकहरू हुन् नि, अन्धकारका। हामी भनेको ज्योतिका, परमेश्वरका सन्तान है। हामीहरू पवित्र आत्माद्वारा सञ्चालित, उहाँहरू दुष्ट आत्मा, भूतात्मा, प्रेतात्मा, अशुद्ध आत्माद्वारा सञ्चालित। फरक छ नि त। त्यस कारण त्यो पदले 12 पदले चाहिँ एकदमै मलाई प्रश्न बताइदियो कि अब हामी साँच्चै नै म नेपाली इसाई हो भने म यो अरू पार्टीहरूमा लाग्नु हुँदो रहेनछ। काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, साप्रपा आदि उदि सबै, किनभने उनीहरू सबै त्यो पदअनुसार है अन्धकारका पार्टीहरू हुन्, अन्धकारका संसारिक शासकहरू हुन्। त्यसमा हामी इसाईहरू लाग्नु हुँदो रहेनछ भन्ने कुरा प्रष्ट भयो। त्यहाँबाट त्यो पदले प्रेरणा दियो। अनि त्यसपछि हामी 7 जना थियौँ त्यतिखेर, 3 जना इसाई थियौँ हामीहरू, म एउटामा थिएँ, अर्को चाहिँ हाम्रो सीता पाइलाको मण्डलीको हुनुहुन्थ्यो, अर्को 3 जना थियौँ, अर्को 1 जना मुस्लिम साथी हुनुहुन्थ्यो, अर्को 1 जना नास्तिक साथी हुनुहुन्थ्यो, अरू हिन्दू साथी हुनुहुन्थ्यो। 7 जनाले हामी संयुक्त रूपमा माओवादीबाट राजीनामा दियौँ, छोड्यौँ। 2 चोटि प्रचण्डजी आफैले स्पष्टीकरणको लागि मलाई बोलाउनु भयो, स्पष्टीकरण दिएँ। हामीले पनि हाम्रो मागहरू, मैले 3 पेजको मागहरू प्रस्तुत गरेका थिएँ, पार्टीमा यो सुधार गर्नुपर्छ भनेर। उहाँले त्यो नस्वीकार्ने, अनि उहाँहरूले पनि तपाईँहरू आफ्नो राजीनामा फिर्ता गर्नुहोस् न, आफ्नो कार्यक्षेत्रमा गएर काम गर्नुहोस् भन्ने उहाँहरूले। अनि हामीले चाहिँ नि होइन, हाम्रो माग पुरा गर्नुहोस् न, हाम्रो माग पुरा गरेपछि हामी आफ्नो कार्यक्षेत्रमा गएर काम गरिहाल्छौँ भने उहाँहरूले हाम्रो माग पुरा नगर्ने, हामीले पनि उहाँको कुरा स्वीकारेनौँ। अनि तेस्रोचोटि हाम्रो त्यतिखेर मन्त्री, पर्यटन मन्त्री हुनुहुन्थ्यो हाम्रो लोकेन्द्र विष्टजी, उहाँको निवासमा उहाँले बोलाउनु भयो, स्पष्टीकरण लिनुभयो। त्यसपछि हाम्रो यही कुरा भयो, हाम्रो कुरा बिचमा मिलेन। त्यसपछि हामी छुट्यौँ। त्यहाँबाट हामी 7 जना त्यो पार्टीबाट निस्केर त्यसपछि प्रार्थनासहित मेरै मेडिकलमा, तकिया गल्ली चोक, भगवान पाओ कामा नपा, वडा नम्बर 15 काठमाडौँमा, त्यही बिहिबारको दिन 2065 साल श्रावणको 30 गते बिहिबारको दिन दिउँसोको 2 बजेदेखि 4 बजेसम्म बसेर 7 जनाले, पहिला हामी 3 जनाले प्रार्थना गऱ्यौँ, अनि 7 जना मिलेर यो राष्ट्रिय मुक्ति आन्दोलन नेपाल दल सुरु गरेका हौँ। त्यसरी सुरु गरेका हौँ। अब त्यो सुरु गरेपछि फेरि हामीलाई प्रभु अब हामीले के बोल्ने त भने, जुन हामी 3 जना थियौँ नि इसाईहरू, हामी त फेरि बेग्लै प्रार्थना गर्थ्यौँ। अनि हामीले अब हामीले गर्ने काम, भाषण गर्दाखेरि लेख्ने काम के गर्ने त प्रभु भनेर त्यसको लागि प्रार्थना गर्न थाल्यौँ क्या हामीले। गर्दा गर्दा त्यसको केही महिनापछि प्रभु, 2-3 महिनापछि प्रभुले अर्को 2टा पद देखाउनु भयो हामीलाई। त्यो 2टा पद भनेको हितोपदेशको 31 अध्यायको 8 र 9 पद हो। अनि अहिलेसम्म त्यो पदमा भएका कुराहरू हामीले अनुपालन गर्दै आएका छौँ राष्ट्रिय मुक्ति आन्दोलन नेपालले है। अब चाहिँ हितोपदेशको 31 अध्यायको 8 र 9 पदले 4वटा कुराहरूको आज्ञा गर्दछ क्या। है गरिब दुखीहरूको चाहिँ गर्नु, कङ्गालहरूको गर्नु, हक अधिकार नपाएहरूको हक अधिकार दिलाउनु, न्याय दिलाउनु, उनीहरूको अधिकारको रक्षा गर्नु आदि कुराहरू भन्दछ क्या। त्यसैले आजकल हाम्रो चाहिँ राष्ट्रिय मुक्ति आन्दोलन नेपालको हाम्रो जे पनि भाषणहरू हुन्छ, लेखोटहरू हुन्छ या कामहरू गर्नुपर्छ भने हितोपदेशको 31 अध्यायको 8 र 9 पदलाई हामीले बढी जोड दिएर त्यही आधारमा हाम्रो कार्यक्रमहरू बनाएर हामीले गर्ने गर्छौँ। आधार चाहिँ नि यसरी भयो, बाइबलको आधारमा परमेश्वरको डर भई मानेर राष्ट्रिय मुक्ति आन्दोलन नेपालले 2065 सालबाट काम सुरु गर्दै आएका हौँ हामीहरूले। अब हामीले 65 सालमा सुरु गर्दाखेरि हामीभन्दा अगाडि इसाईहरूले नेतृत्व गरेका 2टा दलहरू थिए। हामीभन्दा अगाडि एउटा परिवार दल थियो है, अर्को चाहिँ नि हाम्रो पास्टर कैलाश सासङज्यूले खोलेको नेपाल राष्ट्रिय दलित परिषद यस्तै भन्ने के थियो एउटा। अब यो 2टा दलहरूमध्ये परिवार दल खोल्दाखेरि पास्टर लोकमणि ढकालज्यूले मेरो सहयोग लिनुभएको छ त्यतिखेर। अनि पास्टर कृष्णबहादुर गुरुङ, हरि गुरुङ अर्को जनहरूले त उहाँहरूको केन्द्र कार्यालय नक्सालमा खोल्नलाई पनि मलाई लिएर हिँड्नु भएको छ। त्यति लोकमणि ढकालज्यूले, त्यति उहाँ यही गम संस्थामा हुनुहुन्थ्यो क्या, यहाँ हुनुहुन्थ्यो उहाँ त्यतिखेर। अनि यो सबै कुराहरू गर्ने क्रममा हाम्रो
त्यो परिवार दलमा हुनेहरू जम्मैले हाम्रो पार्टीको बारेमा है हाम्रो पार्टीको बारेमा यो मान्छे छ नि जयवन्त भन्ने यो बारेमा त उहाँहरूलाई जम्मै थाहा थियो। पहिला त यो माओवादीको हो, अहिले हामीलाई यसरी सहयोग गर्दैछ भने त जम्मै थाहा थियो। त्यसपछि एउटा कुरा त्यो भयो। अनि त्यो परिवार दलले पहिला 1 सिट पनि जित्यो। एकनाथ ढकालले सांसद हुनुभयो, सभासद हुनुभयो। अनि त्यही बेलामा फेरि 64 सालकै चुनावमा हाम्रो पास्टर कैलाश सारसँगजीको पनि जुन पार्टी थियो त्यो पार्टीले पनि चुनावमा भाग लिएको थियो। परिवार दलको चुनाव चिन्ह साँचो थियो। कैलाश सारसँगजीको चुनाव चिन्ह चङ्गा थियो, पतङ काइट है। अनि कैलाश सारसँगजीको चाहिँ नि पार्टीले चाहिँ 8000 चान्चुन मत ल्यायो। अनि उहाँहरू चाहिँ त्यतिकै सेलाउँदै जानुभयो कैलाश सारसँगजीको पार्टी। अब परिवार दल चाहिँ रह्यो। परिवार दलले फेरि 70 सालपछि फेरि अर्को 2टा सिट पनि ल्यायो। एकजना एकनाथ ढकालजी, अर्को चाहिँ एकजना पूर्वको राजवंशी हुनुहुन्थ्यो। 2जना सिट भयो। त्यो भयो। अब परिवार दल र चाहिँ नि यो हाम्रो पास्टर कैलाश सारसँगजीको चाहिँ दलपछि जन्मेको भनेको हाम्रै दल हो, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल। हामी त माओवादीतिरबाट निस्केर आएको है। त्यो भयो। अब हामी 5 वर्षमा हुँदाखेरि यानि कि 70 सालमा 65 सालमा हामी जन्म्यौँ। 70 सालमा आउँदाखेरि के भयो भन्दाखेरि हाम्रो लोकमणि ढकालजीहरू, हाम्रो सिबी गदराजीहरू, ईश्वरजङ कार्कीहरू आदि हुँदी परिवार दल छोडेर उहाँहरूले नयाँ पार्टी खोल्नुभयो, जनजागरण भन्ने। हामी 5 वर्षको हुँदाखेरि त्यो खोल्नको लागि पनि पहिलो भूमिका कसले निर्वाह गर्नुभएको छ भने पहिला चाहिँ गोदावरीमा 2 दिनको कार्यक्रम राख्नुभयो हाम्रो सामेल शर्मा, त्यतिखेरको एनसिएफएनको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले 2 दिनको कार्यक्रम राख्नुभयो 64 सालको चुनावपछि क्या। त्यो भयो। अनि त्यो 2 दिनको कार्यक्रममा के भयो भने इसाई अगुवाहरू हुनुहुन्थ्यो। अनि त्यो दिनको कार्यक्रममा ठुलो बहस छलफल चल्यो गोदावरीको रिसोर्टमा इसाई अगुवाहरूको बिचमा। त्यसमा चाहिँ 2टा निष्कर्ष निस्क्यो। अब त्यो निष्कर्ष कसरी निस्क्यो भने उहाँहरूले आफूले विभिन्न डिनोमिनेसनका पनि बोलाइएको थियो त्यहाँ। डिनोमिनेसनका अगुवाहरू त्यतिखेर महासङ्घ थिएन, एनसिएफ एनसिएस मात्रै थियो। हो यिनीहरूलाई बोलाइयो। उनीहरू सबैले आफ्नो मातहतका मण्डलीको सङ्ख्याहरू, विश्वासीहरूको सङ्ख्याहरू अनुमानित टेन्टेटिभली त्यहाँ प्रस्तुत गर्नुभयो। त्यो सबै गरिसकेपछि हाम्रो इसाईहरूको सङ्ख्या यति रहेछ है। त्यतिखेर लगभग इसाईहरूको सङ्ख्या हाम्रो चाहिँ नि 6000 चान्चुन 6500 पुर्याउनु भएको थियो उहाँहरूले त्यतिखेर। अनि त्यसपछि अब भोट कति झऱ्यो त भन्दाखेरि त फेरि इसाईहरू विश्वासीहरू पनि पाका विश्वासीहरूको सङ्ख्या उहाँहरूले गर्नुभयो। माओवादीमा कति गयो, काङ्ग्रेसमा, एमालेमा, राप्रपा सबै उहाँहरूले गर्नुभयो। हिसाब किताब गर्दै जाँदाखेरि त त्यतिखेर 64 सालको चुनावमा सबभन्दा धेरै भोट पाउने इसाईहरूको भोट पाउने त माओवादी देखियो। त्यसपछि काङ्ग्रेसले पाएको, त्यसपछि चाहिँ गएर एमाले पाएको, अनि अरू बाँडिएको भयो। त्यसपछि अलिकति बाँडियो परिवार दलले पायो, अलिकति कैलाश सारसँगजीले पाउनुभयो इसाईहरूको भोट। त्यो भयो। तर त्योभन्दा अगाडिको फेरि पञ्चायतकालभरिको कुरा गर्ने हो भने एउटा वास्तविकता सबैले बुझ्नुपर्छ, थाहा पाउनुपर्छ। पञ्चायतकालभरि इसाईहरूले खालि काङ्ग्रेसलाई मात्र भोट दिन्थ्यो, अरूलाई दिँदैन थियो। काङ्ग्रेसलाई मात्रै। किन मिसनरीहरूले पनि त्यही सिकाउँथ्यो, मिसनरी पनि काङ्ग्रेस समर्थक हुनुहुन्थ्यो। त्यही भएर म पनि काङ्ग्रेसको सदस्य लिएको त्यसरी हो मैले। त्यसैले पञ्चायतको चुनाव त हुन्थ्यो तर काङ्ग्रेसको नजिक डेमोक्रेटिक थर्ड भएको को छ त उम्मेदवार त्यस्तोलाई भोट हाल्नुहोस् भनेर मिसनरीहरूले खुदले हाम्रो बुवा मुवाहरूलाई भन्नुहुन्थ्यो मिसनरीहरूले है। नेपाली इसाईहरूको मानसिकतामा, दिल दिमागमा, रगतमा, रोम रोममा काङ्ग्रेसी छाप बढी छ क्या। यो कुरा पक्का हो। अनि अहिले चाहिँ पछि मात्रै 46 साल पछि मात्रै 47-48 पछि बल्ल यो चाहिँ नि माओवादीतिर, त्यो पनि 51-52 पछि माओवादीतिर इसाईहरू यसो ढल्केको हो। हामीहरू जसरी ढल्क्यौँ त्यसरी ढल्केको। किनभने समाजमा भएको कुरीति कुसंस्कार होइन, विभेद छुवाछुत सारा उत्पीडित भएको हुनाले त्यो भएको हो। अब बल्ल चाहिँ आएर उहाँ अग्रजहरूले ओहो बढी भोट त माओवादीलाई गयो, हाम्रो भोट त थुप्रै बाँडियो। अनि अग्रजहरूले के निष्कर्ष निकाल्नुभयो भने ओहो हाम्रो टोटल 5 लाख भोट जति झरेको रहेछ भन्ने अनुमान गर्नुभयो त्यतिखेर। गोदावरीमा 2 दिनको कार्यक्रम, त्यसको आयोजक पैसा खर्च गर्ने सामेल शर्मा हुनुहुन्थ्यो। त्यो पनि त्यो पैसा विदेशीको पैसा अझ है। ज्ञानेश्वरको अहिले जहाँ संविधान सभा भवन छ नि, संसद छ नि, त्यही हलमा एउटा कार्यक्रम मात्रै विदेशी आउनुभएको थियो। त्यो प्रोग्राममा पवित्र आत्माको चङ्गाइको कार्यक्रम, त्यहाँबाट बचेको पैसाले त्यो प्रोग्राम गरेको हेर्नुहोस् है।
अब त्यसरी गर्दाखेरि उहाँहरू के निष्कर्षमा पुग्नु भने हाम्रो चाहिँ नि भोट एकदमै जतासुकै बाडियो र अरूहरूलाई गयो। यो भोट सबै हामीले सङ्कलन गर्न भए त त्यतिखेरको अवस्थामा है 64मा के थियो, कानुनले 25,000 ल्याउने बित्तिकै एउटा सांसद हुन्थ्यो, सभासद हुन्थ्यो त्यतिखेर। भन्दाखेरि 5 लाख भोटले त त्यतिखेर के हुन्थ्यो, इसाईहरूको 5 लाख भोट एउटै चिन्हमा हाल्न पाएको भए त 20 जना त जान्थ्यो होइन। त्यतिखेरको अवस्थामा 20 जना जाने त ठुलो कुरा थियो। संविधान सभामा हङ्गामा बजाउँथ्यो 20 जनाले, आफ्नो शक्ति प्रदर्शन गर्थ्यो, आफ्ना कुराहरू संविधानमा लेखाउन सक्थ्यो 20 जना भइदिएको भए। त्यतिखेर 4-5 जना हुनेले त उहाँ थर्काए त्यतिखेर संविधान सभामा भने त्यो कुरा महसुस भयो क्या यहाँ गोदावरीमा। अनि सबैले चाहिँ त्यो कुरा महसुस गरेपछि होइन अब हामी त एउटै हुनुपर्छ भन्ने कुरा भयो। तर त्यहाँ पनि दुईवटा विचारहरू आए। त्यो दुईवटा विचार के हो भने यो थरीले भन्नुभयो होइन हामी इसाईहरूको मात्रै पार्टी बनाउनुपर्छ भन्ने विचार आएको हो। अर्को विचार होइन पार्टी राजनीतिक पार्टी कहाँ इसाईहरूको मात्रै हुने, त्यसले त पछि चाहिँ भविष्यमा नराम्रो सन्देश दिन्छ। हामी इसाई भन्ने, अर्कोले फेरि भविष्यमा मुस्लिम पार्टी, अर्को हिन्दू पार्टी, बुद्धिस्ट पार्टी के होला, त्यसले रङ वेमा लान्छ त्यसले। त्यो गर्नु हुँदैन, हामी नराम्रो उदाहरण बन्नु हुँदैन। राजनीति भनेको पार्टी भनेको त सबैको लागि हो, यो देशका नागरिकहरू सबैको लागि हो, सबैको लागि काम गर्ने, सबैको हकहितको लागि काम गर्ने हो। अहिले त्यही त अहिलेसम्मको सरकार सत्ताले हाम्रो हकहितमा गरेन, अल्पसङ्ख्यक समुदायको इसाईहरूको हकहितमा गरेन भनेर त यो छलफल गर्दैछौँ। अनि हामी पनि सत्तामा गएर खालि इसाईहरूको लागि मात्रै गर्ने भनेपछि त त्यो त सिधै अन्याय भयो, विभेद भयो, त्यहाँ डिस्क्रिमिनेसन सुरु हुन्छ। त्यसैले यो गर्नु हुँदैन। राजनीतिक पार्टी खोल्ने हो भने सबैलाई समेट्नुपर्छ, हामीले सबैलाई लिएर अगाडि बढ्नुपर्छ। तर नेतृत्व चाहिँ नि इसाईहरूले गर्नुपर्छ, चाहे टोल वडाको सरकार होस् चाहे केन्द्रको सरकार होस्, नेतृत्व इसाईहरूले गर्ने। तर सबैलाई समेट्नुपर्छ है भन्ने एक थरीको विचार। एक थरीको विचार होइन इसाईहरूको मात्रै नेतृत्व सहित सबैले खालि इसाईलाई मात्रै समेट्ने, इसाईको लागि पनि काम गर्ने भन्ने भयो। यो दुईवटा विचार आएकै हो त्यहाँ गोदावरीमा 2 दिनको कार्यक्रममा रिसोर्टमा। अब आयो त्यसपछि के भयो भने त्यो पछि हाम्रो दल त आफ्नै हिसाबले अगाडि बढ्दै थियो। 70सम्म आइपुग्दाखेरि 70मा फेरि चुनाव हुने भयो, संविधान सभा हो यहाँ। 64ले संविधान बनाउन सकेन, 70मा फेरि भयो नि त 200। त्यो हुँदाखेरि के भयो भने हामीलाई त थाहा थिएन, रामु आनेलाई थाहा थिएन। रामुले त 65मा जन्मेर जति पनि मण्डलीहरू छन्, परिवार दल छ, हाम्रो कैलाश शासनज्यूको पार्टीलाई त मैले आफ्नो पर्चाहरू दिइराखेको थिएँ। उहाँहरू जम्मैलाई थाहा थियो हाम्रो पार्टीको बारेमा। लोकमणि ढकाल, हाम्रो शिव गजराजी सबैलाई थाहा थियो हाम्रो पार्टी छ भनेर। किनभने प्रत्येक इसाईहरूको मिटिङ कन्फरेन्सहरू जे हुन्थ्यो म जान्थेँ, आफ्नो पर्चाहरू लगेर बाँडेकै हुन्थेँ, कुराहरू बताएकै हुन्थेँ मैले। अब 70 सालमा चाहिँ नि आएर जब पर्सि जस्तो त्यहाँ दर्ता गर्न जानु छ निर्वाचन आयोगमा पार्टी भने आज जस्तोमा हाम्रो इसुजन कार्की र हाम्रो लोकमणि ढकालज्यू कारमा आउनुभयो वीर अस्पतालमा इमर्जेन्सीमा। म त्यतिखेर इमर्जेन्सीमा थिएँ। अनि उहाँहरू आउनुभयो अनि भन्नुभयो ल 1 बजे तपाईँलाई हामी विशेष कुरा गर्नु छ, इमर्जेन्सी कुरा गर्नु छ भन्नुभयो। अनि मैले त्यो 1 बजेको लन्च आवरमा ल भनेर म इमर्जेन्सीबाट निस्केँ, वीर अस्पतालबाट। इसुजन कार्कीको कार रहेछ त्यो, त्यही कारमा बसेँ। मेरो आफ्नो साथी योगेश बराल भन्ने उहाँलाई पनि राखेँ, जो हाम्रो रामु आनेको संस्थापक अहिले पनि हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ उहाँ। अनि हामी 2 जना र उहाँहरू 2 जना, उहाँहरूले भेटघुटी मण्डपमा एउटा रेस्टुरेन्टमा लानुभयो, त्यहाँ बस्यौँ। अनि त्यहाँ चिया सुरुवात गऱ्यौँ। अनि हाम्रो लोकमणि इसुजन कार्की त बोल्नु भएन, खालि जय मसी हाई हल्लो सन्चय विसन्चय मात्र कुरा भयो। अरू यो पोलिटिकली कुराहरू उहाँबाट मुखबाट निस्केन। तर जे जति बोल्नुभयो लोकमणि ढकालजीले बोल्नुभयो त्यतिखेर। उहाँले के भन्नुभयो मलाई, हामीलाई भने हामी 2 जना थियौँ, ल जेवनजी अब हामीले नयाँ पार्टी खोल्दैछौँ है, यो नयाँ पार्टीलाई भोलि पर्सि मिलाएर हामी दर्ता गराउँदैछौँ। हामीले चाहिँ नि तपाईँहरूलाई पनि अहिले सम्झ्यौँ, तपाईँहरूको लागि केन्द्र समितिमा एउटा चाहिँ नि ठाउँ राखिदिएका छौँ र तपाईँहरू हाम्रो पार्टीमा आएर आज मिल्नु पर्यो भन्नुभयो। त्यो भन्दाखेरि मलाई साह्रै चस्स घोच्यो, बडो नराम्रो लाग्यो मलाई। हेर्नुहोस् है। अनि मैले प्रश्न भने उहाँलाई, ओहो हेर्नुहोस् तपाईँलाई त थाहा छ नि हाम्रो तपाईँको परिवार दल बन्दाखेरिबाट तपाईँलाई मैले साथ समर्थन सल्लाह सहयोग गरेको। हाम्रो पार्टी 65 सालमा जन्मेको, अहिले 70मा आएर 5 वर्ष भयो हाम्रो पार्टी है। अनि के अरे 65कै कार्तिकको 27 गते हामीले त्यहाँ दर्ता गरेको। साउनमा पार्टी खोलियो, 3 महिनापछि विधानहरू सबै तयार गरेर पार्टी दर्ता गरियो। अहिले 5 वर्ष भयो। अब यो जम्मै कुरा तपाईँलाई थाहा थियो।
अब अहिले आएर 11th आवरमा आएर अन्तिम समयमा आएर तपाईँहरू हाम्रो पार्टीमा आउनुहोस् विलय हुनुहोस् तपाईँको लागि एउटा दुईवटा सिट राखिदिएछ भने कति हेपेर बोलेको भने यही भनेको मैले। हजुर लोकमणि ढकालजीलाई। हजुर सबै त साँच्चै नै हेपेर बोल्नुभयो त भने यसको अर्थ हो तपाईँको नियत ठिक रहेनछ भनेकै हो मैले। हजुर लोकमणि ढकालजी तपाईँले सुरुमा त्यो उहाँले क्लियर पारेको हो। किन तपाईँको यदि इरादा राम्रो थियो भने मैले त्यही भनेको तपाईँहरूको मनसुबा राम्रो थियो भने तपाईँहरूलाई त थाहा थियो नि हाम्रो पार्टी त। तपाईँले त जब परिवार दलबाट तपाईँहरू फुट्दै हुनुहुन्थ्यो त्यति बेला तपाईँले जब सोच बनाएर परिवार दल फुटेर हामी अर्कै पार्टी बनाऊँ भन्ने थियो लागेको थियो तपाईँहरूलाई। त्यति बेला नै तपाईँहरूको नियत राम्रो थियो भने त हामीसँग भेटेर सल्लाह गर्नुहुन्थ्यो नि त। ल जीवन बाबु हामी परिवार दलबाट फुट्दैछौँ छुटिँदैछौँ नयाँ पार्टी बनाउन थाल्दैछौँ तपाईँ त अब अनुभवी हुनुहुन्छ पुरा माओवादीको पनि मान्छे अहिले आफ्नै पार्टी बनाएर चलाउनुहुन्छ 5 वर्ष भइसक्यो र तपाईँ हामी मिलेर सँगै जाउँ भन्न सक्नुहुन्थ्यो नि त। त्यो गर्नु भएन। अहिले अन्तिम चरणमा अब दर्ता गर्न जाने बेलामा अब बल्ल आएर तपाईँको लागि एउटा ठाउँ राख्दैछौँ आउनुहोस् मिल्नुहोस् हामीसँग जोड्नुहोस् भन्नुहुन्छ। भन्न खोजेको तपाईँको लागि कुनै पनि अप्सन उहाँले छोड्नु भएको छैन। खालि उहाँहरूको अप्सन भनेको तपाईँ आउनुपर्छ नत्र गर्दैन भन्ने हो। हजुर एकदमै तपाईँको पार्टी हाम्रोमा विलय गराउनुहोस् रामु आनेलाई अनि तपाईँलाई केन्द्र समितिमा एउटा हामी चाहिँ ठाउँ दिन्छौँ त्यही भनेको। भनेपछि त्यो त एकदम भेपा प्रवृत्ति भयो। अनि त्यो कुराको चाहिँ हामीले प्रतिवाद गऱ्यौँ योगेश बराल र मैले। अनि हाम्रो कुरा त्यहाँ मिलेन। अनि उहाँले अन्तिम हामी छुट्टिने बेलामा हाम्रो डकुमेन्ट चाहिँ त्यो लिखित दस्तावेजहरू हाम्रो विधानहरू घोषणापत्रहरू अनुशासनका आचार संहिताका कुराहरू मैले दिएँ। उहाँले दिन सक्नु भएन आफ्नो जनजागरण भन्ने खोल्दै हुँदो रहेछ। त्यो नाम पनि बताउनु भएको थिएन उहाँले नाम पनि बताउनु भएको थिएन। अनि त्यसपछि हामीले त्यसपछि उहाँले राख्नुभयो। अनि अन्तिममा छुट्ने बेलामा उहाँले भन्नुभयो हेर्नुहोस् अब म चाहिँ नि काङ्ग्रेस ब्याकग्राउन्डको मान्छे तपाईँहरू कम्युनिस्ट ब्याकग्राउन्डको मान्छे हाम्रो कुरै मिल्दैन विचारै मिल्दैन भन्ने गरेर छुटेको हो यही भनेर छुटेको हो। भनेपछि उहाँले आफूलाई कङ्ग्रेस भन्न थाल्नुभयो भनेकै हो भने त्यो जरो अहिले पनि छ। अहिले पनि छ जनजागरण पार्टीमा त जरो अहिले पनि छ। अहिले पनि तपाईँ ठाउँ ठाउँमा चाहिँ कङ्ग्रेसको आवाज र मुखपत्र बनेको तपाईँहरू मात्रै देख्न सक्नुहुन्छ। बस त्यो भयो। त्यो उहाँले भनेको हो। त्यो उहाँले मलाई 2-3 चोटि भन्नुभएको थियो लोकमणि ढकाल सरले त्यतिखेर। अब आयो कुरा त्यसपछि त्यसको भोलि पर्सिपल्ट त उहाँहरूको ठुलो दल बलसहित है झन्डासहित जनजागरण पार्टी भनेर गयो निर्वाचन आयोगमा नयाँ दल दर्ता गराउन परिवार दलबाट फुटेर है। अब भनेपछि स्थापना गरेको दलहरूमध्ये जनजागरण त परिवार दलबाट फुटेर चौथो दल भयो भएन त हजुर इतिहासमा चौथो दल भयो। अब जनजागरण जन्मने बित्तिकै फेरि अरूहरूले पनि सुरु गरिदियो। कसले? पास्टर गुण विकास जुन कपनमा हुनुहुन्छ उहाँको एउटा मण्डली यहाँ पुतली सडकमा छ। उहाँहरूकै पास्टर गुण विकासजीको नेतृत्वमा जनमुखी पार्टी भनेर सुरु भयो। हजुर अर्को पास्टर मेघबहादुर विकास जुन थापाथली सुकुमासी टोलमा छ उहाँको नेतृत्वमा नेपाल दलित पार्टी सुरुवात भयो। हजुर त्यसपछि अर्को हाम्रो पुतली सडक चर्चकै शेरबहादुर केसी बुवा होइसिन्छ। हजुर उहाँकै आफ्नै नेतृत्वमा पिपुल्स पार्टी भनेर बनाएर दर्ता गर्नुभयो उहाँले। हजुर है यति जाने फेरि जन्मिहाल्ने पार्टीहरू हेर्नुहोस् है। हजुर अब त्यसपछि त्यो पार्टीहरू अगाडि आफ्नै आफ्नै ढङ्गले अगाडि बढ्यो हामीहरू सबै अगाडि बढ्यौँ। अब 70 को चुनाव भएपछि के भयो भने प्रभुको अनुग्रहले अब परिवार दलले 2 सिट ल्यायो। एकजना एकनाथ ढकाल र अर्को राजवंशीज्यू चेलीबेटी। हजुर यतापट्टि जनजागरणले 1 सिट ल्यायो लोकमणि ढकाल सभासद हुनुभयो। हजुर राम्रो भयो। हामीले ल्याउन सकेनौँ। त्यसपछि चाहिँ अरूहरूले पनि ल्याउन सक्नु भएन। अब कुरा के भने 70 को चुनावहरू सबै सिद्धिएर हाम्रो सभासद लोकमणि ढकालज्यू माननीयज्यू सांसदमा के अरे संविधान सभामा जान थालेपछि राष्ट्रिय मुक्ति आन्दोलन नेपाल र जनजागरणसँग त्यतिखेर 70 को चुनावपछि है 71 आउने बेलासम्म 3-4 चोटि हाम्रो वार्ता भएको छ पार्टी एकता गरौँ भनेर। त्यतिखेर बिबी खनालज्यू हुनुहुन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ हाम्रो के भन्छ यो अरू साथीहरू हुनुहुन्थ्यो। यो हाम्रो रामप्रसाद नेपालीहरू सचिव हुनुहुन्थ्यो त्यहाँ अरू हुनुहुन्थ्यो। 3-4 चोटि त्यतिखेर कुरा भयो। अर्को चाहिँ नि त्यतिखेर भएको 70 को चुनावमा अर्को एउटा घटना घटेको छ है। यो पनि हाम्रो राजनीतिमा चासो राख्ने इसाईहरूले थाहा पाउनुपर्छ। त्यो अर्को महत्त्वपूर्ण पाठ हो। त्यो मैले छुटाउनु हुँदैन। त्यो भनेको के हो जब जनजागरण परिवार दलबाट फुटेर जनजागरण भन्ने बनायो त्यसको केन्द्रीय अध्यक्ष त हाम्रो चाहिँ लोकमणि ढकाल। त्यसपछि उपाध्यक्ष ईश्वरसिंह कार्की आदिउदी हुनुहुन्थ्यो। अनि महासचिव को हुनुहुन्थ्यो त सिबी गहतराजी हुनुहुन्थ्यो महासचिव।
सिबी गजराज्यू जनजागरण पार्टीको महासचिव हुँदाहुँदै यही चाहिँ नि हाम्रो चाहिँ नि ऊ त्यहाँ एकान्त कुरामा त्यो लाइसेन्स बाँड्ने ठाउँ छैन, त्यहाँ चाहिँ नि रेस्टुरेन्ट छ उतापट्टि। हजुर, त्यो रेस्टुरेन्ट हाम्रो त्यतिखेर हाम्रो पार्टीको कोषाध्यक्षको रेस्टुरेन्ट थियो। हजुर, त्यही रेस्टुरेन्टमा चाहिँ हाम्रो मिटिङ थियो शनिबारको दिनमा। हजुर, म चाहिँ नि सेवाकाय सिद्धेर आउँदै थिएँ। हजुर, हाम्रो चाहिँ नि ज्ञानेश्वर जजको वकिल साहब अधिवक्ता मनबहादुर खत्री र चाहिँ नि हाम्रो सिबी गजराज्यू यता रेस्टुरेन्टको यतापट्टि अर्को कोठामा बसेर मलाई फोन गर्नुभयो। म आएँ, आएर आफ्नो मिटिङमा गइनँ, अनि म यतैपट्टि पसेँ, कुराकानी गरेँ। अनि उहाँले कुरा राख्नुभयो, हाम्रो सिबी गजराज्यूले मनबहादुरजीको अगाडि मसँग प्रस्ताव राखेको, ल जीवन दाई, अब तपाईँ हाम्रो जेवस दाई सबैले मान्छौँ हामीले तपाईँलाई, अब मसँग उहाँको शब्द त्यतिखेर गयो, धनशक्ति पनि छ, जनशक्ति पनि छ, म दलबलसहित राष्ट्रिय मुक्ति आन्दोलन नेपालमा प्रवेश गर्छु, यसको सबै कुरा मलाई मनपर्छ, राम्रो हो, तपाईँ पनि अब सबैले मानेकै दाई हुनुहुन्छ, अनुभवी हुनुहुन्छ राजनीतिमा पनि, धार्मिक क्षेत्रमा, आत्मिक क्षेत्रमा, सबै ठाउँमा। अब चाहिँ नि मेरो एउटा चाहिँ नि हामी सबै कुरा आएपछि मेरो एउटा कुरा मानिदिनु पऱ्यो तपाईँहरूले भन्नुभयो। अनि उहाँले आफ्नो कुरा राख्नुभयो, के हो भन्दाखेरि यो राम्रो आनेमा आएपछि मलाई कार्यकारी प्रमुख बनाउनुहोस् भन्नुभयो। यही हो भनेको। साक्षी को छ त भन्दाखेरि मनबहादुर खत्री वकिल साहब, त्यसपछिको साक्षीको पास्टर मिलन इस्माली मगर र पिटर राई, उनीहरू पनि छन्। त्यसपछि पिटर राई र मिलन इस्माली मगर त रातो पिरो भएको त्यतिखेर मलाई जबरजस्ती उनीहरूले उठाएर लगेको त्यहाँबाट। अनि हामीले के भन्यो भने यो 5 वर्षमा यो घर बनाएर यहाँसम्म ल्यायौँ हामीले, अब यो घर तपाईँलाई म मुख्य बनाएर अरूलाई मालिक बनाएर सुम्पन्न सक्ने अवस्थामा हामी छैनौँ भनेको सिबी गजराज्यूलाई त्यतिखेर, है त्यही ठाउँ हो। अब 3 जना साक्षी छन्, पिटर राई, मिलन इस्माली मगर र मनबहादुर खत्री। अनि त्यहाँ त्यो भयो, त्यसपछि हाम्रो सामान्य कुराकानी चल्दै गयो। भरे त बुझ्दै जाँदाखेरि त उहाँ त जनजागरणको महासचिव नै हुँदो रहेछ, त्यहाँबाट छोड्नु भएको थिएन, त्यसरी हामीसँग कुरा गर्न आउनुभएको थियो। यानि कि सिबी गजराज्यूलाई हाम्रो पार्टीको सबै कुरा मन परेको, तर उहाँ चाहिँ हाम्रो पार्टीमा जनजागरणको महासचिव हुँदाहुँदै पनि हाम्रो पार्टीमा आएर उहाँ हाम्रो पार्टीको कार्यकारी प्रमुख हुन चाहनुभएको थियो। त्यो प्रस्ताव उहाँले बकायदा राख्नुभएको थियो। त्यसपछि उहाँसँग हाम्रो फेरि सम्बन्ध भएन, अनि उहाँ चाहिँ नि त्यसपछि कता कता जानुभयो थाहा भएन, बाहिर हल्ला त विभिन्न सुनियो। तर जब चुनावहरू सिद्धिसकेर मैले हाम्रो कपिल वस्तुको आफ्नै मण्डली वासन मण्डलीमा चुनावको रिजल्ट आउट भइसकेपछि मण्डलीमा 2 मिनट समय मागेर सबैलाई धन्यवाद टक्राएँ भोट हालेको लागि। त्यसपछि हामी सेवा सिद्धिएपछि बाहिर निस्क्यौँ। हाम्रो मण्डली कपिल वस्तुमा बैरियामा बाहिर 2 जना पास्टरहरू हुँदो रहेछ, एकजना बुटोलबाट, एकजना गुल्मीबाट। उहाँहरूलाई मैले नचिने, मैले पनि उहाँहरूलाई नचिने। तर जब मैले हाम्रो चुनाव चिन्ह, हामीलाई भोट दिएको, सबैलाई धन्यवाद टक्राएँ, अनि त्यो हुँदाखेरि उहाँहरूले चाहिँ दङ्ग पर्नुभयो, होइन तपाईँहरूको पनि यस्तो चुनाव चिन्ह भएको पनि क्रिस्चियनहरूले नेतृत्व गरेको पार्टी छ र भन्नुभयो, त्यो बुटोलको पास्टर र पनि गुल्मीको पास्टरले पनि। अनि हो त, यो त हो त, हाम्रो त 65 सालमा जन्मेको पार्टी हो, अहिले त 5औं वर्ष लागेर 6औं वर्षमा प्रवेश गर्दैछौँ, अब आउँदो साउनबाट भने मैले, हामीलाई त थाहा छैन भन्नुभयो उहाँहरूले। हामीले त नि क्रिस्चियन पार्टी भनेर यो के अरे चन्द्रमाला पो हामीले हाल्यौँ त भोट भन्नुभयो बा, है। फेरि मलाई त्यो चन्द्रमा क्रिस्चियनहरूले गरेको पार्टी भन्ने थाहा थिएन मलाई फेरि। भने को रहेछ त यस्तो भन्ने, उहाँहरूले पनि बताउन सक्नु भने कस्तो कस्तो मान्छेहरू थियो भनेर सोधेँ मैले त्यहाँ हाम्रै मण्डली बनको बरन्डामा, गिर्जाघरको बरन्डामा। अनि उहाँहरूले भन्नुभयो अग्लो अग्लो त्यो धेरै पढे लेखेको जस्तो हुनुहुन्थ्यो, राम्रो गाडीमा आउनुभएको थियो, हुने खाने देखिनुहुन्थ्यो, अङ्ग्रेजी धेरै बोल्नुहुन्थ्यो, त्यो नेता जस्तो नेताइन जस्तो पनि हुनुहुन्थ्यो भन्नुभयो उहाँहरूले। खो रहेछ त यस्तो भन्ने लागेको थियो। यता लोकमणि ढकालजीहरूको त फेरि थाहा थियो, टर्च लाइट भन्ने होइन, सबै थाहा थियो। तर उहाँको त अर्कै चुनाव चिन्ह, ओहो को रहेछ त। तब पछि म कपिल वस्तुबाट जब काठमाडौँ आएँ, सिधा म निर्वाचन आयोगमा गएर यस्तो चुनाव चिन्ह भएको कसको रहेछ भने हेरेको त भरे त हाम्रो चाहिँ ऊ के अरे के सिंह रे प्रेमबहादुर सिंहको रहेछ त्यो पार्टी त। हजुर, है प्रेमबहादुर सिंहको रहेछ। ओहो, त्यहाँबाट प्रेमबहादुर सिंह त्यो हेरेको त त्यहाँ त हाम्रो चाहिँ के भन्छ हाम्रो महाराजगञ्जको के अरे काबो, हजुर काबोजी चाहिँ त्यसको उपाध्यक्ष, महासचिवमा चाहिँ हाम्रो चाहिँ नि सिबी गजराज प्रेमबहादुर सिंहको पार्टीमा। अनि म दङ्ग परेँ, हाम्रोमा चाहिँ नि आएर कार्यकारी प्रमुखै माग्ने,
म चाहिँ नि उहाँको मुनि बस्ने भन्नुभएको थियो क्या उहाँले। म प्रमुख हुन्छ तपाईँ मेरो मातहतमा बस्नु भन्नुभएकै हो सिबी गजराजले मलाई त्यतिखेर, यही एकान्त कुनाको 13 उहाँ त गएर प्रेमबहादुर सिंह जो इसाई पनि होइन है। अब उहाँकोमा गएर महासचिव हुनुभएको रहेछ, काबोजीलाई चाहिँ नि उपाध्यक्ष बनाउनु भयो रहेछ। यहाँ आएर तपाईँ तब तुरुन्त म फेरि काबोजीलाई भेट्न गएँ। काबोजी मेरो परिचय थिएन, मार्जिनमा खोज्दै खोज्दै गएँ अनि यहाँबाट पशुपति समचर जबराको पछाडिपट्टि रहेछ उहाँको, त्यहाँ गएर भेटघाट भयो। भेटाएर काबोजीसँग कुराकानी, हाम्रो डकुमेन्ट पनि दिएँ। अनि काबोजीले मिसेस काबोले के भन्नुभयो भने हेर्नुहोस् मेरो इच्छा त थिएन, यो हाम्रो सिबी गजराजजीले कर गरेर है उहाँको कुरा मैले काट्न नसकेर म भएको हो, मेरो इन्ट्रेस्ट छैन। म एउटा पढाइ वकालतको पढाइ पढेको हो, अब स्कुल चलाउँदैछु यहाँ आफ्नो प्राइभेट स्कुल यस्तो भन्नुभयो। अनि मैले सबै कुरा मेरो आफ्नो बताएँ, हाम्रो पार्टीको बारेमा बताएँ, हाम्रो डकुमेन्ट्सहरू पनि दिएँ काबोजीलाई, रिता काबो उहाँलाई दिएँ। त्यसपछि बल्ल क्लियर भयो अनि उहाँले थुप्रै कुराहरू बताउनु भयो क्या त्यो पार्टीको, प्रेमबहादुर सिंहको पार्टीको बारेमा रिता काबोबाट थाहा पाएँ। त्यसपछि फेरि त्यसको केही महिनापछि अर्को चाहिँ नि यहाँ माधव नेपाली उठेको चुनाव हारेको 2 नम्बर प्रदेश हाम्रो यही काठमाडौँको। अनि यहाँ चुनाव थियो, यो चुनावमा म उठेँ फेरि हजुर संसदको लागि। हजुर यो उठ्ने बेलामा हाम्रो चाहिँ कोटेश्वरदेखि लिएर माथि सुन्दरी जलदेखि माथि नगरकोटसम्म त्यहाँ घुम्नु पर्ने भोट माग्न। म र मिलन नेपाली मगर अरू साथीहरू हामी घुम्यौँ। हो त्यो घुम्ने क्रममा के भयो भने जब म थलीमा पुगेँ भोट माग्दै, हाम्रो जेपी बजाचार्य जुनले मसी पार्टीको प्रवक्ता हुनुहुन्छ उहाँको मण्डली भवनमा पुगेर मैले आफ्नो पर्चाहरू दिएँ अनि प्रार्थनाको कुराहरू गऱ्यौँ, सबै कुरा गऱ्यौँ। गरेपछि जेपी बजाचार्यज्यूले फेरि धेरै कुरा प्रेमबहादुर सिंहको, हाम्रो सिबी गजराजजीको धेरै कुराहरू खोलिदिनु भयो। उहाँले धेरै कुराहरू थाहा पाइयो त्यहाँबाट। अनि म त्यो भोट माग्ने त्यहाँ जाने क्रममा त सिबी गजराज त्यहाँको महासचिवबाट पनि कारवाही परेर झरेर त्यो महासचिवमा जेपी बजाचार्य हुनुहुँदो रहेछ त्यो प्रेमबहादुर सिंहको पार्टीमा। हेर्नुहोस् है, अब त्यहाँ उहाँको फेरि यसको आर्थिक अपचलनको कुरा गर्दै हुनुहुन्थ्यो जेपी बजाचार्यज्यूले। त्यतिखेर प्रेमबहादुर सिंहको पार्टीमा आर्थिक अपचलन धेरै भयो, भ्रष्टाचार भयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि उहाँ अहिले म महासचिव छु त्यसको प्रेमबहादुर सिंहको पार्टीमा। अनि मैले हाम्रो पार्टीको बारेमा सबै कुरा बताएँ उहाँलाई। बताएपछि त्यहाँबाट अझै धेरै कुराहरू थाहा भयो। अनि त्यसपछि प्रेमबहादुर सिंहकोमा हुँदाखेरि फेरि चाहिँ नि हाम्रो चाहिँ सिबी गजराजजीले मनबहादुरजीलाई नै लिएर एकचोटि मनबहादुरजीले मलाई फोन गर्नुभयो, तपाईँ ज्ञानेश्वर चर्चमा आउनुभयो पऱ्यो सर भन्नुभयो। म गएँ, शनिबारको दिन सेवा केको। फेरि मनबहादुरजीको सन्डे स्कुलको जिम्मेवारी रहेछ त्यहाँ। अनि बसेँ बेलुकीसम्म। अनि त्यहाँ केही खाएपिए गरेर मण्डली भवनमै ज्ञानेश्वरमा गरेर मनबहादुरजीले मलाई लिएर आउनुभयो यो के भन्छ मनस्थलीसम्म। त्यहाँ चाहिँ नि सिबी गजराजजीले आफ्नो गाडी लिएर आउनुभयो, मलाई चढाउनु भयो। अनि सानो भर्याङमा आएर एउटा रेस्टुरेन्टमा हामी पस्यौँ। पसेपछि सिबी गजराजजी, मनबहादुर खत्री, वकिल साहब र म कुरा गऱ्यौँ। त्यहाँ पनि सिबी गजराजजीले जस्तो हाम्रो एकान्त कुनामा प्रस्ताव राख्नुभयो थियो त्यही प्रस्ताव राख्नुभयो। तपाईँको सबै कुरा हामी मान्न तयार छौँ, विधान, नाम, चुनाव चिन्ह, झन्डा सबै कुरा मान्न तयार छौँ। तर म तपाईँकोमा आउँछु दलबलसहित, शक्तिसहित आउँछु। अनि हामी चाहिँ नि गरौँ, तर मलाई चाहिँ नि कार्यकारी प्रमुख दिनु पऱ्यो, तपाईँ मेरो मातहतमा बसिदिनु पऱ्यो। यही हो प्रस्ताव उहाँको, सिबी गजराजजीको। त्यहाँदेखि दोस्रोचोटि त्यो भएको। त्यहाँदेखि उहाँले त्यो कुराहरू सबै हाम्रो कुराहरू सबै स्वीकार्नु भएको क्या। अब आयो कुरो त्यतिखेर पनि हामीले कतिपय कुराहरू भविष्यमा हामीले हाम्रो विधानमा परिमार्जन गर्दै जानुपर्छ, सजाउँदै लानुपर्छ, परिष्कृत हुनुपर्छ भन्ने कुरा धेरै कुराहरू मिलिसक्यो। तर त्यही हामी चाहिँ तपाईँलाई हाम्रो कार्यकारी प्रमुख हामीभन्दा माथि दिन सक्दैनौँ भन्ने हाम्रो कुरा उहाँलाई चाहिँ नि उहाँ प्रमुख भएर हामीलाई चाहिँ उहाँको मातहतमा राख्ने उहाँको कुरा थियो। त्यसमा नमिलेको हो। अब त्यसमा हामी पनि स्वार्थी भयौँ। तर हाम्रो घरमा अरूलाई मालिक बनाउने कुरा त भएन। हजुर, व्यवहारिक हिसाबले है। र नीतिगत कुरा पनि त्यही हो, सैद्धान्तिक नीतिगत कुरा पनि त्यही हो। अब आयो अर्को कुरा, तेस्रोचोटि फेरि उहाँसँग कुरा भयो। उहाँसँग कुरा गर्दा धेरै कुरा मिल्यो। यतिसम्म मिल्यो कि ल दाइ तपाईँले आफ्नो पार्टी रामु आनेको त्यो के भन्छ सदस्यता लिने फारम, सदस्यता रसिदहरू लिएर सबै आउनुहोस् यहाँ माइतीघर मण्डलामा हाम्रो ट्रिनिटी ल च्याम्बरमा, मनबहादुरजीको च्याम्बरमा भनेर भन्नुभयो। बेलुकी 5 बजे आउनुहोस् भन्नुभयो। हुन्छ भने म त खुसी भएँ। हामी आज तपाईँको सदस्य बन्ने भन्नुभयो उहाँले, फोनको कुरा है यो। म त झन् खुसी भएँ। अब त सिबी गजराजजीले उहाँको जति साथीहरू छन् सबैलाई हाम्रो पार्टीको सदस्य बनाउने भयो। अब उहाँलाई पार्टीमा भित्राउने अवस्था आयो। खोजी मैले फारमहरू लिएर सदस्य रसिद लिएर गएँ म।
फेरि उहाँहरूको पनि मिटिङ चल्दै रहेछ माथि। म बाहिर बसिराखेँ। जब उहाँहरूको मिटिङ सिद्धियो 6 बजेपछि म माथि उक्लेँ, मलाई बोलाएर। अनि त्यहाँ पुगेपछि त्यहाँ मनबहादुर खत्री आफ्नै कुर्सीमा, उहाँको छेउमा सिबी गजराज, उहाँको छेउमा भरत गिरीजी, उहाँको छेउमा जेपी बच्चाचार्य, त्यस्तै अरू 5-4 जना अरू पनि हुनुहुन्थ्यो। अनि तुरन्त म गएपछि ल ल्याउनु भयो त दाइ तपाईँको फारमहरू सदस्यसित भनेर ल्याएको छु भने, खुसी भएर भने मैले ल अब चाहिँ नि यहाँ सबैले सदस्य काट्नु पऱ्यो भने। अनि हाम्रो मनबहादुरजी त हाम्रो ललितपुरको सचिव त्यतिखेर, हाम्रो रामुहानेको मनबहादुर वकिल के। अनि मनबहादुरले भन्नुभयो ल पहिला चाहिँ अब सिबी दाइबाटै सुरु गर्ने सधैँ भन्ने। अनि सबभन्दा पहिला मनबहादुर खत्रीले सिबी गजराजज्यूलाई हाम्रो राष्ट्रिय मुक्ति नेपालको सदस्यता कटाएको, फारम भराएको, त्यसपछि भरत गिरीजीले भरेको, त्यसपछि जेपी बच्चाचार्यजीले भरेको, जेपी बच्चाचार्यजीसँग उहाँको श्रीमतीले पनि भरेको है, 100 रुपियाँ तिरेर त्यतिखेर। अनि अरूहरू पनि हुनुहुन्थ्यो, अरूलाई मैले अहिले त्यति ध्यान दिइनँ, बिर्सेँ मैले। तर मुख्य फिगरहरू मैले याद गरिरहेको यो भयो। त्यति भइसक्यो। अनि म त बडो खुसी भएँ। साथीहरूले यही मैले सन्देश बाँडेँ मैले साथीलाई। सिबी गजराजजीको टोली समूहले हाम्रो पार्टी सदस्यता ग्रहण गर्नुभएको छ आज, त्यसलाई निरन्तरता दिनुहुन्छ। मैले सबै फारमहरू पार्टी सदस्यहरू हाम्रो मनबहादुरजीकोमा ल च्याम्बरमा छोडेर आएको छु, ट्रिनिटी ल च्याम्बरमा भनेर भने। त्यसको भोलिपल्ट बेलुकी त हाम्रो सिबी गजराजजीको मेसेज आयो फोनमा मलाई, दाइ माफ गर्नुहोस्, हामी तपाईँहरूसँग सँगै हिँड्न नसक्ने भयो भनेर पो आउँछ फेरि। ल हेरौँ है, भोलिपल्ट बेलुकी त्यो मैले त्यो म्यासेज राखिराखेँ धेरै समयसम्म, उडाइनँ त्यो म्यासेजलाई मैले। ओहो किन यस्तो। पछि मैले फोन गरेँ, त्यसपछि उहाँ सम्पर्कमै आउनु भएन, त्यसपछि त सम्पर्कमै आउनु भएन, यतिसम्म भएको छ क्या। अनि त्यसको धेरै पछि आएर बल्ल अहिले धेरै समयपछि बल्ल उहाँसँग सम्पर्क भएको हो। यो अर्को पाटो भयो। अब सिधा अब फेरि अब ग्रुपको एकताको कुरातिर जाउँ। अब ग्रुपको एकता जाँदाखेरि के भयो भन्दाखेरि 70 देखि 71सम्म जनजागरण हाम्रो बिचमा मात्रै, अनि सिबी गजराजजीको समूह हाम्रो बिचमा मात्रै भयो, यसरी मात्रै भयो, अरूसँग भएन। परिवार दलसँग 1-2 चोटि भएको, तर परिवार दलको हाम्रो एकनाथ ढकालले हामीले टेर्नु भएन क्या, त्यो भएको हो। कैलाश सरसँग मेरो धेरैचोटि कुरा भएको, होइन तपाईँ आउनुहोस्, तपाईँको पार्टी अब यसरी सेलाएर जाँदैछ, बरु आइहाल्नुहोस्, हामीसँग मिलिहाल्नुहोस्, हामी एउटै भएर अगाडि बढाउँ सर भनेको मैले। उहाँले अब मेरो आफ्नै विभिन्न बाध्यता छ, कठिनाइहरू छ, अहिले सकिन्न, तर मेरो साथ समर्थन तपाईँलाई छ है भन्नुभएको उहाँले जहिले पनि, कैलाश सरले। अब बाँकी रह्यो अब संयुक्तमा कुराकानी गर्ने भनेको। त्यसपछि जब हाम्रो चाहिँ 73 साल आयो, 73 साल आएपछि जनजागरणसँग त्यहाँबाट हाम्रो धेरै कुराकानी हुन थाल्यो। त्यसपछि हाम्रो के अरे पास्टर गुणविकाको जनमुखी पार्टीसँग, हाम्रो चाहिँ पास्टर शेरबहादुर केसी बुवाको पिपल्स पार्टीसँग, पास्टर मेघबहादुर विकको पार्टीसँग हाम्रो कुराकानी हुन थाल्यो। अब यो चाहिँ ग्रुपमा हुन थाल्यो। अनि ग्रुपमा हुन थालेपछि क्रमशः कुराहरू अगाडि बढ्दै थियो, राम्रै हुँदै थियो। त्यति नै खेर फेरि के भइदियो भने हाम्रो जनजागरण फेरि फुट्यो बा। फुटेर हाम्रो आरपीहरू रामप्रसादजीहरू सुजन कार्डको त्यहाँबाट फुटेर फेरि उता बाबुराम भट्टराई सँगसँगै नयाँ शक्ति भनेर अर्को बनाउनु भयो उहाँहरूले है। त्यहाँ फेरि अर्को समस्या आयो, अनि फेरि उहाँहरू नयाँ शक्ति भन्दै अगाडि बढ्नुभयो। अब फेरि नयाँ शक्तिको तर्फबाट पनि हाम्रो आरपीजीले त्यतिखेरको हाम्रो संयुक्त कुराकानी मा के भन्छ प्रतिनिधित्व गर्दै आउनु भएको थियो। गर्दा गर्दा 73 साल अबको अन्तिम आउन थाल्यो, स्थानीय निकायको चुनाव आउन थाल्यो। त्यो बेलामा नयाँ पार्टी जन्म्यो फेरि, आमोल प्रधान क्रिस्चियन पार्टी भनेर। त्यो पार्टी जन्मिनेलाई म सिन्धुपाल्चोकमा थिएँ क्या, उहाँ मैले सुन्न पाएँ यसरी। म हाम्रो पार्टीको सङ्गठनको काममा त्यहाँ थिएँ, अनि त्यहाँ सुन्न पाएँ यसरी नयाँ पार्टी जन्मियो भरतगिरीको नेतृत्वमा। अरे म दङ्ग परेँ, भरतगिरीजी शिवगा जम्मैले हाम्रो पार्टीको सदस्य लिइसकेको, फेरि अर्को पार्टी खोल्नु भएछ, फेरि उहाँ त महासङ्घमा पनि हुनुहुन्थ्यो भन्ने कुरा भयो। त्यसपछि त्यसको लगत्तै फेरि थिरबहादुर कार्की हो कि केसी, थाहा छ होला हजुरलाई, उहाँ थाहा छैन, थिरबहादुर केसी नै हो क्या अरे। उहाँले यही युनिभर्सल क्याफेमा एउटा मिटिङ राख्नुभयो। त्यो मिटिङमा चाहिँ भरतजीलाई, हामीलाई, अनि बिपी खनालजीलाई, सिबीजीलाई, त्यसपछि हाम्रो महेन्द्र भट्टराई डाक्टर साहब, उहाँहरू सबैलाई बोलाउनु भएको थियो थिरबहादुर केसीले हाम्रो। अनि त्यहाँ यो अहिले मैले भनेको कुरा जम्मै मेरो बोल्ने पारामा जम्मै पोखेकै हो क्या। अहिले मैले जे भने पोखेँ। अन्त भने भरतजीलाई, अनि मैले भने भरतजीलाई यत्रो
हाम्रो पार्टी थियो, हाम्रो पार्टीको तपाईँ सदस्य मात्रै भएको, अर्को पार्टी किन खोल्न जरुरी थियो, जनजागरण थियो भनेकै मैले त्यतिखेर भरतजीले राम्रो मान्नु भएन क्या, चित्त दुखाउनु भयो त्यतिखेर उहाँले मैले त्यो भन्दाखेरि। अनि त्यो सबै भइसकेपछि फेरि हाम्रो कुराहरू अगाडि बढ्यो। अनि त्यसपछि अगाडि बढ्ने क्रममा के भयो भने त्यो हाम्रो सबै जतिजना 5-6वटा समूहहरू हामी मिलेर एकता गर्नुपर्छ भनेर 73को अन्तिमतिर थियौँ। अनि त्यो टोलीले मलाई संयोजक, तपाईँ वार्ताको संयोजक बन्नु, जेठो बाटो मान्छे, हामी प्रत्येक समूहबाट 2-2 चाहिँ लियौँ, यो टास्क फोर्स बनाऊ भनेर भयो। अनि लिखित सुरु भयो त्यहाँबाट। अनि सबैको डकुमेन्ट्सहरू जम्मा गऱ्यौँ। अनि सबैमा चाहिँ अध्ययन सुरु भयो, काम कुराहरू सुरु भयो। अब त्यतिखेर पिपल्स पार्टी पनि हाम्रो रोशन खतिवडाको पनि जोडियो त्यहाँ। अब यो त दर्ता भएको पार्टी त होइन, तर जोडिएपछि हाम्रो बिचमा छलफल भयो। तर त्यतिखेर छलफल हुँदाखेरि हाम्रो रामु आने, बिपी खनालजी के भन्छ जनजागरणबाट, अनि हाम्रो चाहिँ यो पिपल्स पार्टीको रोशन खतिवडा, हाम्रो चाहिँ भनाइ के त भने हामीले अब यो वार्तामा पहिला दर्शन, सिद्धान्त, विचारधारा, नीतिगत सैद्धान्तिक पक्षबाट छलफल बहस गर्न सुरु गरौँ। त्यहाँबाट गर्दै गएर यो पदको कुरा लास्टमा गरौँ, किन सबै कुरा वातावरण तयार भइसकेपछि पदलाई त्यति समस्या हुँदैन। हाम्रो आपसका चाहिँ सबै कुरा मिलाउँदै छलफल गर्दै जाउँ भन्ने हाम्रो 3टाको कुरा थियो, बिपी, रोशन खतिवडा र हाम्रो। अब यतापट्टि फेरि अर्को चाहिँ हाम्रो भरत गिरीजीहरूको समूहले होइन पहिला त केन्द्रकै टुङ्ग्याउने, कार्यकारी प्रमुख टुङ्ग्याउने, अनि अरू त स्थिति मिलिहाल्छ नि त्यतिकै भन्ने फेरि उहाँ लगायतका अरूहरूको कुरा थियो। त्यही हुँदा के भइदियो भने आखिरी चाहिँ फेरि अर्को कुरा जनजागरणको एउटा कमी कमजोरी के थियो भने हामीले भने सबै पार्टीको प्रमुख, कार्यकारी प्रमुखहरू आउनुपर्ने वार्तामा, तर उहाँहरूको त लोकमणि ढकाल कहिले पनि नआउने, फेरि जहिले पनि बिपी खनाल प्रमुख भएर आउने, बिपी खनाल, सुनिलजी उनीहरू मात्र प्रमुख भएर आउने अरे। अनि बेलामा हामीले चाहिँ उहाँहरूलाई भन्यौँ पनि बिपी खनालजीले किन यस्तो कुरा, किन अरूको चाहिँ प्रमुखहरू आउनु हो नि, हाम्रो लोकमणि ढकालजी आउनु किन नहुने भनेर बारम्बार हामीले भनेका थियौँ त्यतिखेर। र गर्दाखेरि बल्ल 2चोटिको चाहिँ वार्तामा मात्रै लोकमणि ढकालजी आउनु भयो, माने नै हुने थियो त्यतिखेर। अनि एकचोटिको वार्तामा त यही हाम्रो चाहिँ क्याफेमा, यही माथिको क्याफेमा, अनि हाम्रो भरतजी र लोकमणि ढकालजीको भयङ्कर घमासान भयो त्यो केन्द्रीय पदको लागि, कार्यकारी प्रमुखको लागि। हामी पार्टी एकीकृत भइसकेपछि कार्यकारी प्रमुख को हुने भन्ने कुरामा। अनि त्यतिखेरको दौरानमा 8वटा विकल्पहरू प्रस्तुत भएको थियो पदको बारेमा मात्रै। यो विकल्प हुँदैन, यो विकल्पमा जाउँ, यो विकल्प हुँदैन, यो विकल्पमा जाउँ भनेर 8वटा विकल्पहरू प्रस्तुत भएको थियो। 8वटै विकल्पमा हाम्रो कुरा मिलेन त्यो पदको लागि। अड्केको नै केन्द्रीय कार्यकारी प्रमुख को हुने भनेर। अनि त्यहाँ चाहिँ यति घमासान भयो 2जनाको, भरत गिरीजी र हाम्रो लोकमणि ढकाल माननीयज्यूको बिचमा त्यतिखेर। अनि लोकमणि ढकालजी एकदमै रिसाएर हाम्रो वार्ता बहिष्कार गरेर कोठाबाट निस्कनु भयो त्यही क्याफेमा, युनिभर्सल क्याफेमा नखुको। त्यसपछि फेरि उहाँलाई चाहिँ म फकाउन गएँ, म त फेरि वार्ताको संयोजक फकाउन गएँ। फकाएर फेरि उहाँलाई बडो मुस्किलले भने हेर्न आउनुहोस् तपाईँ चाहिँ मेरो चाहिँ नयाँ गाउँको हाम्रो चेलीबेटी बिहा गर्नुभयो, तपाईँ मेरो ज्वाइँ पनि हो, कसरी भनेको मान्नुहोस् न भने। अर्कोतिर भने तपाईँ मानिने जस्तो मान्छे, अर्को पास्टर, अर्को गम संस्थाको गुरु पनि तपाईँ, टिचर पनि, तपाईँले यसरी चाहिँ रिसाएर बहिष्कार गरेर बाहिर निस्कन शोभा दिँदैन, आउनुहोस् भित्र, तपाईँ जस्तो तपाईँ त झन् सहनशील, धैर्यवान, संयमी हुनुपर्ने भनेर बडो सम्झाए बुझाए। धेरै बेर लाग्यो त्यो पनि मलाई, लगभग आधी घन्टा जति लाग्यो बाहिरबाट फेरि त्यो कोठामा ल्याउनलाई। त्यसरी चाहिँ लोकमणि ढकालजीलाई फेरि भित्र ल्याएर फेरि कुराकानी सुरु भयो, राम्रै भएको थियो। पछि गएर फेरि चर्काचर्की भइहाल्यो। त्यो चर्काचर्की भयो, त्यतिकै बिथोलियो त्यो 2जनाले गर्दाखेरि। नभए त्यतिखेर हामी रामु आनेले पनि, अनि त्यसपछि अरू के भन्छ पिपल्स पार्टी अरू हुनुहुन्थ्यो, कसैले पनि त्यो केन्द्रीय पदमा हामीले दाबी गरेका थियौँ। केन्द्रीय पदमा दाबी गर्ने भरत गिरीजी र लोकमणि ढकाल मात्रै हो, अरूले दाबी गरेका थिएन क्या। अरूले हामीले उपाध्यक्ष, महासचिव जे हुन्छ मिलेर जाउँ, तर हाम्रो दर्शन, सिद्धान्त, नीति, योजना, कार्यक्रमहरू, उद्देश्यहरू, मूल्य, मान्यताहरू, आदर्शहरू चाहिँ मिलाउनु भन्ने थियो हाम्रो, त्यो थियो। त्यसरी हामी अगाडि बढ्यौँ। अब गर्दा त्यतिखेरको लिखित माइनेट बुक मसँग छ है, साक्षी गवाहीको रूपमा। अनि त्यसरी हामीले गरेर तर मिल्न सकेन। अनि अन्तिममा गएर फेरि पछि के यो उसको भरत गिरीजीहरूको मसी पार्टी र जनजागरण पनि आपसमा कतिचोटि कुराकानी भयो, मिल्दै गयो, पछि भएन। अब त्यसपछिको जनजागरणसँग फेरि हाम्रो बेग्लै भयो है। फेरि 2चोटि हाम्रो सबै कुरा मिलिसकेको जनजागरणसँग, तर जनजागरणबाट अब के भनौँ,
सब यतिसम्म मिलिसक्यो कि जनजागरणको यही हाम्रो बिपी खनालजी हुनुहुन्छ, उहाँहरूकै हस्ताक्षरमा उहाँहरूको चुनाव चिन्ह रामुआलेले प्रयोग गरेको छ 74 को स्थानीय चुनावमा। हाम्रो त्यतिसम्म सहमति भइसक्यो। हाम्रो चाहिँ मिल्छ भने, एकता हुन्छ भने हाम्रो चुनाव चिन्ह छोडेर उहाँको टर्चलाइट चुनाव चिन्ह ल्याएको छौँ हामीले। खुद पठाउने त्यो अझसम्म मसँग हाम्रो बिपी खनालको हस्ताक्षर भएको मसँग छ त्यो फारमहरू, त्यो के अरे नोमिनेसन गर्छौँ नि, हो त्यो। अनि त्यसमा चाहिँ नि अनि अन्तिममा हाम्रो कुरा के भयो, सबै कुरा मिल्यो, ल है अब एकता चाहिँ को घोषणा गर्ने, अन्तिम फाइनल सिग्नेचर गर्ने भनेर लोकमणि ढकाल र मेरो बिचमा, कहाँ लोकमणि ढकालजीको निवासमा गोदावरीमा, त्यहाँ बोलाइयो मलाई। त्यहाँ पुगेँ म, त्यहाँ म राति 9 बजेसम्म बसेँ। अनि भित्र त हाम्रो चाहिँ बिपी खनाल र लोकमणि ढकालजी हुनुभयो, उहाँको आफ्नो छलफल भयो के पहिला त लोकमणि ढकालले बाहिर सबै आफ्नो बगैँचा सगैँचा देखाउनु भयो, चिया नास्ता पानी सबै भयो। पछि दुईजना भित्र पसेको, म त बाहिर बसेँ त्यो सिटिङ रुममा। भरे 9 बजे अझसम्म सोध्दैन दुईजना मान्छेहरू। भरे 9 बजेपछि आउने बेलामा भल्ला नि सुन्नुभयो। अनि के भन्नुहुन्छ हाम्रो लोकमणि ढकालजीले, बिपी खनाल त बोलेको होइन, लोकमणि ढकाल सरले के भन्नुभयो भने, ल जेवनजी अब तपाईँहरूसँग सबै कुरा हाम्रो मिल्दै पनि तपाईँहरूले हाम्रो चुनाव चिन्ह प्रयोग गर्ने भएर हाम्रो सबै कुरा भइसकेर पनि के गर्ने, माफ गर्नुहोस् अहिलेलाई। अब हाम्रो सबै कुरा गछेदारसँग मिलिसक्यो, गछेदारको नमस्ते चुनाव चिन्ह छ, गछेदारहरू नमस्ते भन्दै जानुहुन्छ, त्यही चुनाव चिन्ह देखाएर हामी जय मसी भन्दै भोट माग्न जान्छौँ भन्नुभयो 9 बजेपछि राति। अनि बहुत निराश भएँ म, बहुत निराश भएँ। म मात्र होइन, बिपी खनाल पनि निराश भएको है। पछि बिपी खनालकै मोटर बाइकमा बसेर म पछाडि बिपी खनालले हाँकेर आएको एकान्त कोनासम्म मलाई पुर्याइदिएको बिपी खनालले। राति फेरि म अर्को गाडीमा उतातिर गएको हो। एउटा त्यो भयो, उनीहरूको चुनाव चिन्ह मलिने, सबै कुरा हामीले चाहिँ मान्ने, पछि उनीहरू गछेदारतिर लाग्ने, त्यहाँ एउटा समस्या आयो। अर्को दोस्रोचोटि पनि 74 को ठुलो चुनाव भन्छौँ नि हामी, प्रदेशको र सङ्घीय चुनाव, त्यहाँ पनि जम्मै कुरा मिलिसकेको, हाम्रो सबै कुरा मिलिसकेको। ल मिल्दै त नि, ल अब हामी घोषणा गर्ने, एउटै भएर जाने है चुनावमा, अब देखाइन्छ भनेको त भरे त उहाँ त कहाँ म प्रचण्डसँग कुरा गरेर, सरी जेबीजी, मलाई जेबीजी भन्छ नि छोटकरीमा, सरी जेबीजी, प्रचण्डजीसँग कुरा गरेर आइसकेँ, राम्रो सौहार्दपूर्ण वातावरणमा भयो, उहाँहरूले मलाई 3 सिट दिनुभएको छ सांसदको लागि, हाम्रो एकदमै पक्का 3 सिट भयो भन्दै आउनुभयो। अनि चाहिँ अब हाम्रो चाहिँ जनजागरण नेकपामा चाहिँ नि त्यहाँ हामीले चाहिँ जोड्यौँ भन्नुभयो, सिद्धिएन, अब खतम। 2 चोटि त्यस्तो भयो। त्यही भएर अस्तिको मिटिङमा मैले के भन्दाखेरि भने अब हाम्रो अहिले पनि एकीकृत भएर पछि हाम्रो टाउकोहरू देखाएर फेरि अरू पार्टीमा लगेर जोड्ने काम नहोस् भनेको कारण मैले त्यो अस्ति त्यो भनेको। किन पहिला हामीले भोगिसक्यौँ नि 2-2 जनजागरणबाट, फेरि जम्मै कुरा मिलेको क्या हाम्रो जनजागरण हाम्रो फेरि त्यो भयो। अब आयो कुरा यसरी सिबीजीको पनि त्यो भयो, भरतजीको पनि त्यो भयो, अनि मेघबहादुर विगतजीको पनि त्यो थियो। उहाँको पनि हामीले चाहिँ अलिक धेरै रकमहरू केन्द्रमा हुनेले उठाउनुपर्छ र पार्टीको नाम दलित नै राख्नुपर्छ भन्ने उहाँको माग थियो, त्यो हामीले स्वीकार्न सकेनौँ, त्यसमा नमिलेको हो। त्यसपछि गएर अर्को चाहिँ हाम्रो शेरबहादुर केसीको बुवाको पनि गछेदारतिर जानुभयो। पिपल्स पार्टी रोशन खतीबाटको जनजागरणसँग आएर मिल्यो। अहिले हजुर गौड विगतजीको जनमुखी पार्टीले 200 भोटले मात्रै सांसद नल्याएको उहाँहरूको पार्टीले खराएको चुनाव चिन्ह थियो, 200 भोट मात्रै आइदिएको भए उहाँको एउटा सांसद हुन्थ्यो, पास्टर गुणबहादुर विक है। अब उहाँ चाहिँ नि अहिले हाम्रो रामुवानीको सल्लाहकार हुनुहुन्छ अहिले चाहिँ। त्यस कारण यो हाम्रो इतिहास यहाँसम्म आयो। अहिले फेरि यो नयाँ वार्ताको कुरा सुरुवात भएको छ। यो नयाँ वार्ताको कुरा सुरुवात हुने क्रममा पनि हामी 4वटा समूहको बिचमा, हुन त हाम्रो मेघबहादुर विक पनि यतै हुनुहुन्छ, अहिले काठमाडौँमै हुनुहुन्छ, उहाँलाई पनि बोलाउन पाएको भए हुन्थ्यो, उहाँलाई पनि जोड्न पाएको भए हुन्थ्यो। अनि यता अब अस्ति हाम्रो के भन्छ सिबी गजराजजीसँग पनि हाम्रो राम्रो कुराकानी भयो। यता हाम्रो जनजागरणसँग पनि, अब हाम्रो चाहिँ मसी पार्टीसँग पनि हाम्रो कुराकानी भएको हो। अब यसलाई चाहिँ नि हामीले एकताको सूत्रमा बाँधेर अगाडि बढाउनै पर्छ। अनि हामीहरूको बिचमा दिगो बलियो व्यापक र सार्थक यानि कि अर्थपूर्ण एकता, राजनीतिक दलीय एकता हुनैपर्छ भन्ने कुरामा हामी जोड दिन चाहन्छौँ। हजुर। र त्यसको लागि हामीले विभिन्न उपायहरू अपनाउन सक्छौँ। तर हामीले 10वटा बुदाहरू प्रस्तावहरू हामी पेश गरिसकेका छौँ, छलफलका विषयहरू। ती 10वटा बुदाहरूमा क्रमशः बुदागत दफावार छलफल गर्दै, तिनीहरूमा मिलन बिन्दु पहिचान गर्दै, साझा सहमति कायम गर्दै अगाडि बढ्ने हो भने 1 महिना पनि लाग्दैन क्या हामीले एकता हुनलाई। त्यो मैले प्रश्न देखाएको छु।
अनि त्यति मात्रै एकता भइदिने भने त यहाँ एउटा नयाँ तरङ्ग चल्छ अनि त्यो सकारात्मक सृजनात्मक ऊर्जाशील तरङ्ग नेपालमा चल्छ र त्यसले नेपाललाई हल्लाउँछ भन्ने मलाई पुरा विश्वास छ। त्यसकारण अब हामी सबैजनालाई इमान्दार भएर हामीहरू लाग्नुपर्छ र दिगो बलियो व्यापक र सार्थक एकता गर्नै पर्छ र बुदागत छलफलहरू चलाउनै पर्छ भन्ने कुरा मेरो हो। र यसमा चाहिँ नि अर्को सहयोगी भूमिका कसले निर्वाह गर्न सक्छ भने दुईजनाले त पहिला गर्नुभयो। जेपी बच्चाचार्यजीले पनि पास्टर खेम रिसालले पनि पहिला एकदमै काम गर्नुभएको हो एकता गराउने सबैलाई भनेर धेरै मिहिनेत गर्नुभएको उहाँहरूले पनि। अनि कुनै बेला म आफैले जेपी बच्चाचार्यलाई संयोजक बनाएर यो काम गराउन त एकताको भनेर पनि भनेको हो। त्यतिखेर उहाँ कुनै पार्टीमा हुनुहुन्थ्यो त्यतिखेर भनेको। अर्कोचोटि फेरि हाम्रो सामिल शर्माजीले पनि कोसिस गर्नुभयो, अर्कोचोटि डाक्टर सामिल सङ्ग्राम राईले पनि कोसिस गर्नुभयो तर हुन सकेन। तर यो पालि हुनुपर्छ, कोसिस गरौँ भन्ने हाम्रो जोडबल हो। तर प्रक्रिया विधिमा त जानै पर्छ। अनि यहाँ हाम्रो एउटा मानसिकता मैले पहिलेदेखि अहिलेसम्म भोगेको के हो भन्दाखेरि हाम्रा साथीहरूले भने छिटो गरौँ हाम्रो ताते खाउँ जल्दी मरौँ भन्छौँ नि त्यो क्या ल केन्द्रको मिलाइहाल्नु अरू सबै मिल्छ ठ्याकठुक भइहाल्छ भन्ने के खालि एउटा हचुवा तालमे सतै सुपरफिसियली त्यो कुरा गर्नुहुन्छ क्या। होइन हामी डिपली जाउँ, ब्रोडली जाउँ, होइन एउटा हाइटमा उक्लौँ हामीहरू। त्यो डिपली चाहिँ कुराकानी गरौँ छलफल वार्ता सम्वाद गरौँ भन्ने कुरा जानै नमान्ने क्या साथीहरू। त्यो एउटा चाहिँ समस्या यहाँनिर छ क्या। छलफलमा गहिरासँग गम्भीरतापूर्वक हामीले छलफल गरौँ न प्रत्येक मुद्दामा, त्यहाँबाट त समाधानको उपायहरू निस्कन्छ नि, मिलनबिन्दु निस्कन्छ नि। त्यहाँ हामीले त्यो हिसाबले छलफल गरेकै छैनौँ, मिलाउने हिसाबले छलफलै गरेका छैनौँ, खालि विपदको कुरा गरेका छ अनि त्यसैमा अड्केको छ नि कहाँबाट हुन्छ त। त्यस कारण हाम्रो बिन्ती छ सबैलाई, दलमा सम्बन्धितहरू पनि शुभचिन्तक समर्थक सबैलाई मेरो बिन्ती छ हजुरले पनि आफ्नो तर्फबाट प्रयत्न गरिदिनुहोस्। र अहिलेको हाम्रो चाहिँ एनसिएफएन, एनसिएस, नेपाली इसाई महानेपाल, एनसिसिएन, नेपाल राष्ट्रिय मण्डली महासङ्घ अनि अर्को महासङ्घ जे छ यी सबैहरूले पनि अनि विभिन्न डिनोमिनेसनका अगुवाहरूले पनि प्रभुका जनहरूले पनि कोसिस गर्ने हो भने नहुने कुरै छैन। यस्तै घटना हिटलरको पालादेखि अगाडि जर्मनीमा भएको थियो। अहिले जुन हामीले भोग्दैछौँ नेपालमा, त्यतिखेर पनि जर्मनीमा थुप्रै डिनोमिनेसन्सहरू थिए। हिटलरको अपरेसन एकदमै थियो त्यहाँ। अनि तर त्यस्तो बेलामा त्यहाँको एउटा मण्डलीको चाहिँ त्यो एडेनर कोनराड उहाँ पास्टर हो, उहाँले यो कुराको चाहिँ उठान गर्नुभयो जर्मनीमा। तर उहाँ आफ्नै मण्डलीबाट बहिष्कृत हुनुभयो। जर्मनीको क्रिस्चियन इतिहासले बताउँछ क्या। पछि उहाँले भनेको कुरा 10-12 वर्षपछि आखिरी सार्थक हुन आउनुभयो र त्यही बहिष्कृत भएको पास्टर जसले यस्तै कुराहरू उठाएको थियो। हामी सबै विभिन्न डिनोमिनेसनमा फरक पर्दैन, तर हामी एउटै भएर राजनीतिमा हामी सकारात्मक हस्तक्षेप गर्नुपर्छ भनेर जुन कुरा उठाउनु भएको थियो। आखिर त्यही मान्छे हिटलर पछि मृत्यु भएपछि त्यही मान्छे सबैले हेलाउच गरेको कसैले नपत्याएको मान्छे नै जर्मनीको डेमोक्रेटिक जर्मनीको पहिलो चान्सलर हुनुभयो, एडेनर कोनराड है। त्यो जर्मनीको इतिहासले त्यो बताउँछ, स्विजरल्यान्डको इतिहासले त्यो बताउँछ, अनि साउथ कोरियाको इतिहासले त्यो बताउँछ। साउथ कोरियाको पहिलो राष्ट्रपति क्रिस्चियन हो र उनको छोरी अस्ति भर्खर अन्तिमसम्म राष्ट्रपति अस्ति भर्खरसम्म। अनि यो इतिहासहरू छ, विश्वको इतिहास हो। हाम्रो नेपाली इसाईहरूले यो विश्वको राजनीतिक इतिहासलाई पनि सम्झनु पऱ्यो, बुझ्नु पऱ्यो। त्यहाँ हुन्छ भने यहाँ किन हुँदैन? त्यहाँको पनि मान्छे हो, हामी पनि मान्छे हो। त्यहाँको पनि प्रभुका छोराछोरी हुन्, यहाँको पनि प्रभुका छोराछोरी हुन् भनेपछि अनि हामी प्रभुका छोराछोरीहरू एउटै मन मतको भएर मेलमिलापमा किन अगाडि बढ्न सक्दैनौँ? चाहने हो, इमान्दारी त छ हामीमा, प्रतिबद्धता छ भने हामीले गर्न सक्छौँ। हजुर यही हो। हस्, धन्यवाद धेरै धेरै हजुर। हजुर दर्शक पनि तपाईँलाई धेरै धन्यवाद छ। अब यो लामो त हालिँदैन, हामीले यसलाई एकदमै पाट गरेर हाल्छौँ। सरलाई धेरै धन्यवाद छ यस्तो मौका दिनुभएकोमा। एकदम धेरै राम्रो जानकारी हजुरले प्रदान गर्नुभएको छ र यसले अलिकति अब इसाईहरूले के सिक्ने, के सुधार गर्ने भन्ने बारेमा पनि यसले राम्रो गहन विषय हाम्रो माझमा ल्याएको छ र एकदम धेरै गन्जागोल छ यहाँ। त्यहाँपछि आफ्नो समुदायलाई धोका दिएको धेरैचोटि देखियो। अनि त्यहाँपछि एउटा यहुदा इस्करियोत प्रवृत्ति कुनै कुनै राजनीतिक पार्टीमा यहाँ देखिएको छ, पुरानो राजनीतिक पार्टीहरूमा, इसाई राजनीतिक पार्टीहरूमा। र यसलाई चाहिँ अङ्ग्रेजीमा यहुदा बाख्रा अथवा यहुदा तपाईँको चाहिँ खसी पनि भनिन्छ, जसले चाहिँ सबैलाई जम्मा गरेपछि कता हालेर गार्लममा फ्यालिदिन्छ
र भिजन दर्शन र समुदायलाई बेच्छ थाहा छैन। जसरी येशू प्रभुलाई यहुदा इस्करियोतले बेचेको थियो, समुदायले बेच्न प्रयास गरेको थियो, त्यही प्रवृत्ति यहाँ घरिघरि देखिएको छ। दर्शकबिन प्रार्थना गरिदिनु होला। सुरुदेखि अन्तसम्म हामीलाई हेरिदिनु भएको लागि धेरै धन्यवाद। सरलाई पनि धन्यवाद। हस्, धन्यवाद, धेरै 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 धन्यवाद हजुर।